आमेन। फेरि पनि तपाईहरुलाई जय मसीह अनि स्वागत छ। आउनुहोस् हामी यो समय म दिदीलाई नै दिँदैछु र दिदीलाई म स्पटलाइट गर्नेछु र उहाँको भिडियो मात्रै हामी हेर्ने समय उहाँलाई नजिकबाट। हुन्छ, जय मसीह। हुन्छ, सबैलाई जय मसीह। म बिर्सिनुभन्दा अगाडि सुनिता बहिनीलाई धेरै धन्यवाद र सुनिता बहिनी मलाई स्क्रिन शेयर गरिदिनुहोस् न ल। हजुर, म तपाईलाई मेरो स्क्रिनबाट म तपाईलाई सिकाउने छु, त्यसै कारण मलाई स्क्रिन शेयर गर्न दिनुहोस्। हुन्छ, हाम्रो सबैजना हाम्रो होसानाको मण्डलीको दिदी बहिनी सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। यहाँहरूलाई यसरी जुम मार्फत यसरी देख्न पाउँदाखेरि साँच्चै नै मलाई एकदमै खुसी लागेको छ। म त 2018 सालमा 2018 मा यहाँहरूसँग हङकङमा आएर जुन संगति गर्ने मौका पाए परमेश्वरले दिनुभयो, अनि आज तपाईहरुलाई 2 वर्ष बादमा अलमोस्ट 3 वर्ष बादमा यसरी जुम मार्फत देख्न पाउँदाखेरि साँच्चै नै परमेश्वरलाई धन्यवाद र यहाँ होसाना मण्डलीको कमिटी लिडर्स लिडरशिप टिमलाई धेरै धेरै धन्यवाद भन्दै आज यो संगति गर्ने मौका पाएका छौँ। आज मात्र होइन, हामी 6 हप्तासम्म एभ्री थर्सडे हरेक बिहीबार हामी यसरी नै 2 घण्टाको समय यहाँहरूसँग संगति गर्ने एकदमै यो ठुलो परमेश्वरले दिनुभएको सौभाग्यका लागि परमेश्वरलाई धन्यवाद र यहाँको लिडरशिप टिमलाई पनि म धन्यवाद भन्न चाहन्छु। जय मसीह। र अब लिडरशिप भन्ने कुरामा हामी सबैजना आएका छौँ अनि लिडरशिप शब्द नै ठुलो है। एक प्रकारले लिडर भन्दाखेरि वाउ आम अ लिडर म लिडर भन्ने खालको हुन्छ। हामी दिदीबहिनीहरू मलाई लाग्छ हामीलाई त्यो एउटा लिडरशिपको क्वालिटी परमेश्वरले हालिदिनु भएको छ। जन्मदेखि नै हामीलाई आमा बन्ने त्यो क्षमता दिनुभएको छ। हामीलाई एउटा आमा एउटा ममताको एउटा भनौँ न मायाको पोको जो चाहिँ खासमा परमेश्वरले हालिदिनु भएछ, यो नै एउटा लिडरशिप हो। तपाईँ केही जान्दैन, मानिलिनुहोस् दिदीबहिनीहरू एउटा क पनि लेख्न जान्दैन, भन्न जान्दैन, केही कुरा तालिम पनि लिएको छैन, तर ऊ एउटा असल आमा भएर आफ्नो छोराछोरीलाई ठिक बाटोमा हुर्काइरहेको हुन्छ। एउटा ठुलो लिडरशिपको ज्ञान हो यो चाहिँ परमेश्वरले दिनुभएको। तर हामीले चाहिँ ला मलाई त के पनि थाहा छैन, आई निड टु टेक लिडरशिप ट्रेनिङ। नो, यस हामी चाहिन्छ, तर परमेश्वरले इनबिल्ड भन्छ है। परमेश्वरले हामीलाई जब एउटा नारी भएर सृष्टि गर्नुभयो त्यो क्वालिटी अलरेडी हालिसक्नु भएको छ, तर त्यसलाई निखार्ने, त्यसलाई पलिस गर्ने, त्यसलाई ठिक ठाउँमा लानुपर्छ। यसै कारण तपाईहरुसँग आज र अबको आजदेखि लिएर 6 हप्तासम्म जुन तपाईहरुसँग खालि लिडरशिप मात्र होइन, मेन्टरशिप पनि त्यही हो। हामी आमा दिदी बहिनीहरूले हाम्रो छोराछोरीलाई जब हुर्काउँछौँ, उनीहरूलाई हाम्रो पाइलामा हिँडाउँछौँ, हामी जुन बाटो गइरहेको हाम्रो जीवनलाई हेरेर, हाम्रो जीवनशैलीलाई हेरेर जब हाम्रो छोराछोरीहरू हिँड्छ, मेन्टरशिप भन्ने त्यो पनि हो, डिसाइपलशिप। तर यसलाई कसरी हामी चलाउनु पर्ने, बाइबलको वचन अनुसार बाइबलको वचनले के भन्दा रहेछ भन्ने कुरालाई चाहिँ हामीले अलिकति त्यो वचनबाट लिएर अझ हामीलाई परमेश्वरले अलरेडी दिनुभएको इनबिल्ट यो भित्र नै हामीमा बनाइदिनु भएको त्यो क्वालिटिजहरूलाई निखार्दै लादै हाम्रो आफ्नो जीवनमा, हाम्रो परिवारको जीवनमा, हाम्रो मण्डलीको जीवनमा, हाम्रो समाजमा हामी एउटा असल नमुना बन्न सक्ने हुन्छ। यो आजको यो जुन हामीले लिडरशिप एन्ड मेन्टरशिप ट्रेनिङको जुन तपाईहरुले जुन भन्नुभएको छ, त्यस अनुसार नै मैले 6 हप्तासम्म 6 दिनमा तपाईहरुलाई के बारेमा सिकाउने भन्ने बारे चाहिँ मैले तयार गरेको छु। अनि त्यो पाठ अनुसार हामी जानेछौँ। र अघि सुनिता बहिनीले भन्दै हुनुहुन्थ्यो कि तपाईले नोट कपी र पेन कलम इत्यादि तपाईको लिइराख्नुहोस्, किनभने जे कुरा हामी सिक्छ तपाईले कमसे कम त्यो पोइन्ट्सहरूलाई नोट डाउन गर्नुभयो भने भोलि गएर तपाईको नोटलाई हेरेर तपाईले पनि हामीले सिकेको कुरा चाहिँ हाम्रो लागि मात्र होइन, हामी सिक्दै सिकाउँदै अघि बढ्नुपर्छ है। यो नै कुरा चाहिँ हो। यसै कारण यो कुराका लागि अब म स्क्रिनमा जानेछु। म तपाईहरुसँग अघिबाट नै अघि भने कि भनिनँ, तर मैले चाहिँ सबै मेरो नोट चाहिँ इङ्ग्लिसमा हुन्छ, मलाई नेपालीमा टाइप गर्न आउँदैन, तर म इङ्ग्लिसमै लेखे तापनि म तपाईहरुलाई यो नेपालीमा एक्सप्लेन गर्नेछु, तपाईहरुलाई बताउने छु। अनि जो जतिलाई यो तपाईले नोटबाट पनि हेर्न सक्नुहुन्छ। हुन्छ, अब म स्क्रिनमा जाँदैछु। ओके, हुन्छ। यो वुमेन्स लिडरशिप एन्ड मेन्टरिङ ट्रेनिङ प्रोग्राम भनेर मैले टाइटल राखेको छु। यो तपाईहरुले नै राखिदिनु भएको टाइटल हो। अब हामी नेक्स्ट स्लाइडमा जानेछौँ। त्यसमा चाहिँ हामी
त्यो हाम्रो आइडेन्टिटी आजको हामी तपाईलाई 6 हप्तामा के विषयमा तपाईलाई म शेयर गर्ने छु भन्ने बारेमा चाहिँ यहाँ छ। एउटा चाहिँ हो तपाईको आजको जुन हाम्रो शीर्षक छ योर आइडेन्टिटी इन क्राइस्ट। किनभने लिडर हुनुभन्दा अघि म को हुँ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नै पर्छ। लिडर मात्र भएर हैन, मेरो परिचय यीशु ख्रीष्टमा मेरो परिचय के हो भन्ने बारेमा आज हामी हेर्नेछौँ है आजको शीर्षक। अर्को हप्ता हामी हेर्नेछौँ बिकमिङ अ वुमन अफ पर्पस। हामी हाम्रो उद्देश्य मेरो परिचय म यीशु ख्रीष्टमा मेरो परिचय के हो भनेर जब हामी बुझ्छौँ त्यसपछि गएर दोस्रोमा चाहिँ हामी एउटा उद्देश्यपूर्ण भएको महिला प्रभुको छोरीहरू हौं। अनि यही टपिकमा चाहिँ हामीले कसरी हामीले अरूलाई विश्वास दिलाउन सक्छौं, हामी कसरी एउटा विश्वास योग्य लिडर बन्नेछौं भन्ने बारेमा हेर्नेछौं भने तेस्रो च्याप्टरमा चाहिँ तेस्रो दिनमा चाहिँ हामी हेर्नेछौं मेच्युरिटी, परिपक्व। सुन्नुहोस्, आज धेरै विश्वासीहरू छन् 20 वर्ष 30 वर्ष 40 वर्ष भयो होला प्रभुमा विश्वास भएको, तर आज पनि उनीहरू बालक जस्तै बच्चा जस्तै छन्। र कसरी हामी प्रभु यीशु ख्रीष्टमा परिपक्व हुने भन्ने बारेमा एउटा लिडरशिपको गुण पनि एउटा क्वालिटी पनि हो, अनि त्यो बारेमा हेर्नेछौँ। चौथोमा चाहिँ एउटा चाखलाग्दो विषय छ लिडरशिपमा हुने झट्टै रिसाउने। यो त्यो चाहिँ चौथो हप्तामा चाहिँ हामी हेर्नेछौँ यो रिसको बारेमा है। यो लिडरशिपमा कतिचोटि धेरै वर्षसम्म एकदमै आत्मिक लिडर हुन्छ, मण्डली चलाउँछ, संस्था चलाउँछ, तर रिसलाई काबु गर्न नसक्दाखेरि एउटा लिडरले एकैछिनमा आवेगमा आएर भत्ताभुङ्ग पार्न सक्छ। र एउटा लिडरशिपमा हुनुपर्ने एउटा आफ्नो रिस भने के हो, रिसलाई कसरी काबु गर्नुपर्छ भन्ने बारेमा चौथो पाठमा हामी हेर्नेछौँ। भने पाँचौं पार्टमा चाहिँ द हाइज एन्ड लोज अफ पावर। यो भनेको चाहिँ जब हामी लिडर भएपछि हामीमा एउटा शक्ति, हामीमा ऊर्जा हुन्छ, हामीमा एउटा अथोरिटी, हामीमा अख्तियार अधिकार आउँछ। अनि कोही बेला यो अधिकार दुष्टले पनि तिमी त लिडर हो नि हो तिमीमा त यो छ भनेर हाम्रो टाउको यत्रो ठुलो बनाइदिन्छ। अनि त्यसले गर्दाखेरि यो पावर भन्ने शब्द अहिले तपाईले संसारभरि नै हेर्नुभयो भने संसारको मान्छेहरू, राजनीति नेताहरू पावरको लागि खिचातानी भइरहेछ। नेपालको परिस्थिति यहाँहरूले सुनिराख्नु भएको होला हो। अझै आज दिन के भन्छ, हरेक दिन चाहिँ यहाँ तपाईले आन्दोलन भइरहेको, विरोध सभा भइरहेछ। खास कारण के हो भन्दाखेरि यो पावरको लागि, पदको लागि, अधिकारको लागि लडिरहेको छ। कोही बेला दुःख लाग्दो क्रिस्चियनहरू पनि आफ्नो पदको ठिक मूल्य मान्यतालाई बुझेन भने कोही बेला नदेखेर प्रभु प्रभु भनेको हुन्छ, तर भित्र लडाई भइरहेको हुन सक्छ। यो लिडरशिपमा आउने कुरा छ। अब छैटौं यो मेन्टरशिप त सबैमा आउँदै जान्छ, तर खासमा हामी लिडर भयौं। अब हामी सधैँ नै हामी लिडर हुनुपर्ने होइन, हामीले आउने लिडर्सहरूलाई, हाम्रो पछिको पुस्ताहरूलाई चाहिँ हामीले पाएको जुन ब्याटन, पासिङ अन द ब्याटन भन्छ नि, कुनै पनि तपाईले त्यो रिले रेस गर्दाखेरि आफ्नो दौडलाई सिधाएपछि अब आउने दौड चाहिँ अरूलाई दिनुपर्छ। लिडरशिप सधैँ नै पक्रिराख्ने होइन। जसरी यीशु ख्रीष्टले आफ्नो चेलाहरू तयार गर्नुभयो, आफ्नो सेवकाईको अवधि सकेपछि उहाँले चेलाहरूलाई सुम्पेर अब स्वर्ग रहनु भन्नुभयो, हामीलाई त्यो नमुना दिनुभएको छ। अनि मेन्टरशिपको खास कारण चाहिँ त्यही हो। अनि मेन्टरशिपको लागि कसरी बिल्ड गर्ने, कसरी उनीहरूलाई निर्माण गर्ने भन्ने बारेमा चाहिँ हामी हेर्नेछौँ। योभन्दा पनि अझै धेरै टपिक्सहरू छ लिडरशिपमा, तर 6 हप्ता हामीले छानेको छौँ। र 6 हप्तामा मलाई लाग्छ हामीले यो 6वटा विषयहरूमा हामीले गहन प्रकारले सिरियसली हामीले हेर्छौँ भने चाहिँ मलाई लाग्छ हामीलाई धेरै यो कुराले अझै हामीलाई टेवा पुर्याउँछौँ। अनि हामी एउटा असल लिडर है, घरमा, मण्डलीमा, परिवारमा अनि साथै हाम्रो समाजमा हामी एउटा असल नमुनाका लिडर बन्नेछौँ भन्ने मेरो आशा छ। र यो एकदमै महत्त्वपूर्ण टपिक्सहरू मैले लिएर अनि सम्हालेर बनाइरहेको छु। परमेश्वरले ज्ञान बुद्धि दिए अनुसार हामीसँग थुप्रै पाठहरू छ। हामीसँग 96 आवर्स 96 घण्टा पढाउने पनि हामीसँग पाठहरू छ। तर तपाईहरुसँग 2 गर्दाखेरि 12 घण्टाको कुरा आयो है। 6 हप्तामा 12 घण्टाको टपिक्स म समेत तपाईहरुसँग यो कुरा शेयर गर्नेछु। र प्रार्थना गर्नुहोस् अनि प्रार्थना गरिदिनुहोस् कि हाम्रो निम्ति यो एउटा एकदमै असल समय हुनेछ।
र कोही बेला यसरी नै टेक्निकल प्रविधि गडबडी हुन सक्छ, त्यसमा धैर्य धारण गर्नै पर्छ, किनभने हाम्रो के भन्छ हाम्रो त्यसमा छैन। र आज हामीले जुन विषय हेर्नु गइरहेको छ, आजको यो विषय चाहिँ छ तपाईको ख्रीष्टमा तपाईको परिचय है। एउटा लिडर भएर हाम्रो परिचय नै थाहा छैन भने लिडरको लागि मात्रै तान्न छ, एकदमै हामी कोही बेला एकदम भागदौड गरिरहेको हुन्छ। तर जब म को हुँ ख्रीष्टमा भनेर हामीले बुझ्छौँ भने त्यसपछि मात्र हाम्रो जीवनको सुरुवात चाहिँ ठिक ठाउँमा जान्छ र परमेश्वरले आफ्नो समयमा जब हामीलाई लिडरसिप अरू प्रकारको ठुलो जिम्मेवारी दिँदै जान्छ, त्यसपछि हामी त्यसलाई ठिक प्रकारले यसलाई सम्हाल्न सक्छौँ। र यो भन्दै अब एलेन बाबु नेक्स्ट या मैले यो एउटा नक्सा राखेको छु, तपाईँले देख्नुहुन्छ कि हुँदैन? रुखको दुईटा रुख मैले मेरो यहाँ नक्सा राखेको छु। त्यो दुईटा रुख चाहिँ एउटामा कम फल छ, अर्कोमा चाहिँ धेरै फल फलाएको हामीले रुख। यो आजको परिचय, आजको जुन विषय छ यो एकदमै महत्त्वपूर्ण कुरा छ। आज कतिवटा चाहिँ हाम्रो परिचय हामीले बुझेको छैन। म को हुँ, हु एम आई इन क्राइस्ट, म को हुँ ख्रीष्टमा भनेर बुझेको छैन भने यहाँ टपिकमा भन्दछ तपाईको जराले तपाईको फललाई निर्धारण गर्छ। सुन्नुहोस् ल, म फेरि भन्दैछु, तपाईको जराले, जरा तपाईको कहाँ गाडिएको छ त्यसले तपाईको फलको निर्धारण गर्छ। यहाँ तपाईले दुईटा पिक्चर देख्नुहुन्छ, दुईवटा नक्साहरू देख्नुहुन्छ। एउटामा चाहिँ यसमा पातहरू धेरै छ है, एकदमै जम्मै पात, एकदम हेर्दाखेरि यो त कति आत्मिकी भन्ने हामीले कोही बेला ठान्छौँ। तपाईलाई थाहा छ होला त्यो कथा, मर्कुस 11 को कथा थाहा छ होला नि। यीशु ख्रीष्टले त्यो नेभाराको रुख हेरेपछि एकदमै लठरम्मै एकदमै के भन्छ फल फल्ने आशा गरेको थियो, तर त्यसमा एकदम पात चाहिँ ढकमक्क थियो तर फल भेटाएन। यो रुखमा हेर्नुभयो भने तपाईले मेरो लेफ्ट साइडको रुखलाई हेर्नुभयो भने यो रुखमा चाहिँ पातहरू धेरै छ तर फल एकदमै कम देख्दै हुनुहुन्छ। अर्को रुखलाई हेर्नुहोस्, हेर्दाखेरि एकदम दुब्लो पातलो जस्तो देख्छ तर यसमा फल धेरै छ। यो किन भन्दाखेरि यो रुखमा फल दिने कुरा चाहिँ जरामा भर पर्छ। जरा कुन चाहिँ ठाउँमा गाडेको हुन्छ त्यसले फल दिन्छ। भजन सङ्ग्रह 1 मा भनेछ नि है, धन्य त्यो मानिस जसको के चाहिँ जो चाहिँ खोलाको छेउमा रोपेको बोट जस्तै छन्, उसले चाहिँ समयमा नै फल दिन्छ अनि उसको पात कहिले ऐलिँदैन भन्ने कुरा चाहिँ आज तपाईँ र म, आज मेरो जरा, मेरो आत्मिकी जरा चाहिँ कहाँ छ त, यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। अब कोही बेला हामीलाई चाहिँ मान्छेले चाहिँ जरा भन्ने कुरा चाहिँ हेर्नुहोस् ल, जरा भन्ने चाहिँ माटोदेखि मुनि लुकेको हुन्छ, मान्छेले देख्दैन। जरा चाहिँ देख्ने चाहिँ खालि माथिको यो हाँगाहरू, यो के भन्छ यो पातहरू, फलहरू देख्छ। आज तपाईँ र मेरो आत्मिकी जरा चाहिँ कहाँ गाडिएको छ? आज तपाईँ र मैले विश्वास गरेको छु प्रभु यीशुको छोरीहरू भएको छौँ, तरै पनि हाम्रो आत्मिकी जरा चाहिँ कहाँसम्म छ त? यदि त्यो खोलामा है, त्यो खोलाको छेउमा रोपेको बोट भने खोला के हो? खोला भन्दाखेरि परमेश्वर, पवित्र आत्मा। पानीले के देखाउँदछ भने पानीको तपाईले बाइबलमा हेर्नुभयो भने चाहिँ पवित्र आत्माको संकेत। परमेश्वर तिम्रो जीवनबाट म जिउँदो पानी निकाल्ने छु, आई एम द लिभिङ वाटर। यीशुले भन्नु म जिउँदो पानी हुँ। यदि हाम्रो जीवनको जरा, आत्मिकी जीवनको जरा चाहिँ प्रभु यीशुसँग छ भने भित्र गाडेको छ। यो मान्छेलाई देखाउने कुरा होइन दिदी बहिनीहरू, यो चाहिँ हाम्रो आत्मिकी जीवन चाहिँ परमेश्वरसँग लुकेको छ भने निश्चय नै तपाईँ र मेरो जीवनबाट फल फल्छ। एउटा लिडरसिपमा फल फलाउने कुरा छ। तपाईले यूहन्ना 15 अध्यायलाई हेर्नुभयो भने हामी जब यीशु ख्रीष्टसँग लागिरहन्छौँ त्यसपछि मात्रै हाम्रो जीवनबाट फल फल्छ। होइन भने हाम्रो जीवनमा हामी बाहिर त हेर्दाखेरि एकदमै ढकमक्क पातले त भरेको छ नि। रुख पनि हेर्नु त यसको के भन्छ, यसलाई त्यो द ट्रङ्क अफ द ट्री भन्छ। हेर्दा त एकदमै बलियो मोटो, यो त एकदमै आत्मिकी छ भनेको फिल हुन्छ, तर जरा चाहिँ ठिक ठाउँमा छैन भने यसले फल दिँदैन। यहाँ काठमाडौँमा हाम्रो घर छ धुम्बाराईमा, अनि त्यो हाम्रो घरमा चाहिँ एउटा सानो एकदमै अम्बाको बोट छ क्या, अम्बाको बोट।
अनि त्यो अम्बाको बोट तपाईँले अरू बेला हेर्नुभयो भने नपत्याउने खालको छ, सानो, म भन्दा पनि अलिकति अग्लो मात्रै, म त होचो छ नि मान्छे, तपाईँलाई थाहा छ है, म हार्डली 5 फिटको मान्छे। त्यो हाम्रो घरमा भएको बोट चाहिँ अम्बाको बोट सानो छ, तर तपाईँ छक्कै पर्नुहुन्छ यो अक्टोबर नोभेम्बरमा, सेप्टेम्बर अक्टोबर नोभेम्बरमा जब त्यो अम्बाको बोटमा फल फल्छ, अम्बाहरू विश्वास गर्नु एक्जिबिसनमा लाने जस्तै हुन्छ, एउटै अम्बा झन्डै झन्डै 200 ग्राम 300 ग्राम हुन्छ। अनि त्यो यति साह्रो मगमग बास्ना आउँछ, घरमा पनि टिपेर राख्यो भने कोठा नै एकदमै, घर नै मिठो बास्ना आउँछ। अनि हाम्रो छर छिमेकीहरूले हरेक वर्ष चाहिँ उनीहरूलाई दिनुपर्छ, किनभने यति मिठो, यति स्वादिष्ट, यति मिठो बास्ना आउँछ। अनि हामीले यो अम्बा हेर्दा, अम्बाको रुख हेर्दा एकदमै नपत्याउने, एकदमै सानो, होचो, पातलो, तर किन यो फल यति मिठो फल दिन्छ भन्ने कुरा हामीले पत्ता लगायौँ। किनभने त्यो घर चाहिँ पहिला हामीले रेडिमेड किनेको हो है, आफैले बनाएको होइन। हामीले थाहा गर्यो कि त्यो अम्बाको छेउमा चाहिँ पहिला हामीले किन्नुभन्दा अगाडिको जुन मान्छे थियो, त्यो घर मालिकले चाहिँ त्यो छेउमा चाहिँ इनार खनेको रहेछ। सुन्नुहोस् ल, इनार खनेको रहेछ, गहिरो इनार जहाँ चाहिँ पानी। अनि पछि त हामीलाई त इनार मन परेन, हामीले घरको पछाडि बोरिङहरू खनेर हामीले पानीको त्यो सप्लाई वाटर पनि राखेपछि इनार हामीलाई चाहिएन। अनि इनार त सबै पुरिदियौँ। अनि इनार पुरेर चाहिँ त्यो माथि के अरे माटोहरू राखेर, ग्रासहरू राखेर हामीले त्यो गार्डन लगाएको। अनि हामीले त बिर्स्यौँ त्यो इनारको बारेमा। तर हामीले पछि थाहा गर्यौँ कि त्यो किन चाहिँ त्यो अम्बाको रुखले यति मिठो स्वादिष्ट अम्बा दिन्छ भन्दाखेरि त्यसको जरा चाहिँ पानीको मूलमा पुग्दा रहेछ। आज त्यो हेर्दाखेरि साँच्चै नै यो जस्ट बाइबलमा भनेको, प्रभु यीशु ख्रीष्टले भनेको कथालाई चाहिँ खालि बाइबलमा सीमित होइन, आज नेचुरली है, के भन्छ, हामीले नेचुरली प्रकृति प्रकारले पनि हेऱ्यो भने यो सत्य कुरा हो। म तपाईँलाई भन्दछु, आज तपाईँ र म लिडर बन्न चाहन्छौँ, लिडर हौँ हामी, तर आज तपाईँ र मेरो जीवनबाट फल फलेछ छैन? यदि फल फलेको छैन भने एकछिन हामी निहालेर हेरौँ, मेरो जरा कहाँ छ त? मेरो जरा अहिले पनि संसारिक कुरामै छ कि? मेरो जरा अहिले पनि अलिअलि प्रभुमा, अलिअलि संसारमा छ कि? है, अलिअलि पनि त्यो अलिकति हामीले त्यो के भन्छ, त्यो हामीले हेयर एक्जामिन गरेर, हामीले हेरचाह गरेर चाहिँ हाम्रो जरा चाहिँ यदि मूल पानीमा प्रभु यीशुमा छन् भने निश्चय नै 60 गुणा, 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउने हामी लिडर्सहरू हुनेछौँ। आमेन। अब नेक्स्ट स्लाइड प्लिज। आजको ट्रेनिङ, यसै कारण मैले तपाईँलाई अरू विषय पनि एकैचोटि तपाईँलाई सुरु गर्ने थिएँ। मैले धेरै विषयहरू छ ट्रेनिङको बारेमा, धेरै छ। मसँग एउटा फुल बाइबल स्टडी नै छ, एउटा तितसको वुमेन अफ बुक, यो सबै तपाईँलाई यति बेसी छ। तर मैले एकैचोटि यो पढाउनु भन्दा अगाडि मैले तपाईँलाई एउटा साधारण विषय लिएर, किनभने मलाई लाग्छ हामी एकैचोटि ठुलो गर्नुभन्दा पनि मेन कुरामा चाहिँ फोकस गर्नुपर्छ। साधारण होस् तर प्राथमिक कुरा हो। यो पुरै एकाडेमिक मात्रै गरेर सबै तपाईँलाई मैले पढाएर पनि म को हुँ ख्रिस्टमा भन्ने कुरालाई बुझेको छैन भने टाउको मात्रै ठुलो हुन्छ, मलाई नलेज छ भन्नुहुन्छ। तर जब म को हुँ, मेरो परिचय कहाँ छ भन्ने कुरालाई बुझेको छैन भने जब आँधी तुफान आउँछ हामी ढल्छौँ। हाम्रो ज्ञानले कोही बेला तपाईँले हेर्नु न, ज्ञानले मान्छेलाई के गर्छ, घमण्ड ल्याउन सक्छ। तर हामी प्रभुमा छौँ भने हामीलाई ज्ञान पनि चाहिन्छ, बुद्धि पनि चाहिन्छ, परमेश्वरको अगुवाईमा हामी काम गर्न सक्छौँ। यसै कारण आजको ट्रेनिङको पार्ट या पहिलो पार्ट चाहिँ आजको चाहिँ आवर आइडेन्टिटी इन क्राइस्ट भनेको चाहिँ हाम्रो परिचय यीशु ख्रीष्टमा है। तपाईँले मलाई अघि परिचय गर्दाखेरि मेरो नाम भन्नुभयो। मेरो नाम के हो? मेरो नाम रिता। पहिला विवाह गर्नुभन्दा अघि मेरो मेडन नेम रिता थापा मगर। मेरो बाबा थापा मगर हो, मैले थापा, तर मेरो विवाह भइसकेपछि काबोसँग, सोनाम काबो अनि रिता काबो भन्छौँ, या रिता थापा मगर, दुइटै नाम म राख्छु। हाम्रो परिचय, तर मेरो नाम रिता थापा मगर, रिता काबो भन्नुभन्दा पनि म को हुँ, तपाईँ को हुनुहुन्छ? दिदी बहिनीहरू, हामी लिडर भन्दा म चर्चको लिडर, म पास्टर, म डिकनेस, म सेक्रेटरी, म इत्यादि भन्नुभन्दा पनि अगाडि चाहिँ म को हुँ भन्ने कुरा मलाई लाग्छ मैले यो बारे अलिअलि तपाईँलाई सेयर गरेको थिएँ पहिला पनि अलिकति रूपमा, तर यो बारेमा अलिक गहिरोसँगले आज तपाईँसँग सेयर गर्नेछु। यसै कारण आजको परिचय
आजको ट्रेनिङको शीर्षक नै छ आवर आइडेन्टिटी इन क्राइस्ट, यीशु ख्रीष्टमा हाम्रो परिचय। भाइ बाबु अर्को स्लाइड। अनि प्रश्न आउन सक्छ, हु एम आई, म को हुँ, म को हुँ। बिहा गर्नुभन्दा अगाडि म एकजना फल्नाको बाबाको आमाको छोरा छोरी, बिहा गरिसकेपछि म फल्नाको श्रीमती, आमा बच्चाहरू भइसकेपछि फल्नाको आमा, सासु आमा, दिदी बहिनी इत्यादि हाम्रो धेरै रिलेसनल टर्म छ। तर पनि म को हुँ, मेरो परिचय के हो। आजभोलि पनि धेरै कतिचोटि झगडा हुने, मान्छेको एउटा इगो प्रब्लम धेरै लिडरसिपमा, चर्च लिडर्समा पनि धेरै एउटा पर्सनालिटी क्लास भन्छ नि। हिजो अस्ति मात्रै पनि हाम्रो एउटा ठुलो मिटिङ हुँदै थियो। अनि ठुलो मिटिङमा के कुरा आयो भन्दाखेरि उहाँको चाहिँ ठुलो लिडर हुनुहुन्छ एकजना, नाम नभनौँ, नेपालमा ठुलो एकदम सबैले चिने, तर उहाँको सानो कुरा पनि छस्सै हुन्छ, उहाँलाई चस्सै लागिहाल्छ। उहाँको इगो, उहाँको घमण्ड चाहिँ यति साह्रो के भन्छ नाजुक छ है भनेर भन्दै हुन्थ्यो अर्को लिडरले है। लिडरको बारेमा कुरा हुन्छ नि, त्यो उहाँको चाहिँ यति साह्रो उहाँको के भन्छ इगो, इजिओ, इगो भनेको चाहिँ घमण्ड चाहिँ सिसा जस्तो छ अरे, फुट्टिहाल्छ। सानो कुरा भन्ने बित्तिकै उहाँलाई चाहिँ उहाँको ठ्यास्सै लाग्छ अनि उहाँ चाहिँ बोल्नै छोड्छ, फोनै अफ लिनु हुँदैन भनेर गुनासो। हिजो मात्रै, अस्ति पनि होइन, हिजो मात्रै ठुलो एउटा मिटिङमा यस्तो भइरहेछ। अनि अहिले भर्खर तपाईँले फोन, म आउँदा आउँदा त्यो फोन थियो, लिगल एडभाइजरको फोन थियो है। अहिले भोलि पनि मिटिङ छ। ठुलो लिडरहरूमा पनि उनीहरूको एउटा इगो, घमण्डले गर्दाखेरि सानो कुरा आउने बित्तिकै चस्सै लाग्छ। आज किनभने मेरो परिचय म को हुँ, हामीले मेरो टाइटल मात्रै बोकेर हिँड्दाखेरि हामीलाई चस्सै लाग्छ। तपाईँलाई थाहा छ बेलुन हुन्छ नि, बेलुन, त्यो बेलुनलाई फुलेको एकदमै बेलुन चाहिँ एकदमै राम्रो पनि हुन्छ, तर चस्सै सानो सियोले हाल्यो भने ठस्सै हुन्छ। कोही बेला होसियार हुनु पर्दो रहेछ। हामी फुकेको बेलुन छ भने होसियार हुनुपर्छ, त्यो भित्र के छ है, खाली छ भने छस्सै लागेपछि फुटिहाल्छ। त्यसै कारण म को हुँ भन्ने बारेमा चाहिँ हेर्नेछौँ। नेक्स्ट स्लाइड प्लिज। तपाईँहरूले देख्नुहुन्छ कि हुँदैन, कतिजना त मोबाइलमा हुनुहुन्छ होला। मैले यो नक्सा अलिक रङ्गी चङ्गी दिदीबहिनीहरूको राखेको छु। मलाई परिचय दिन्छ, मेरो परिचय केले दिन्छ त? के मेरो लुक्सले? हामी दिदीबहिनीहरू हामीलाई सबैलाई एकदमै राम्री हुनु मनपर्छ। हामीले आजको हाम्रो परिचय पनि को मोटो भयो को दुब्लो भयो भन्ने कुरामा गर्छौँ। दिदीबहिनी भेट हुने बित्तिकै कति मोटाएछौ, कति दुब्लो भएछौ, कति राम्रो भएछ, कपाल कति, यो हामीले बाहिरी कुरालाई हेर्छौँ, हो कि होइन भन्नुहोस् त। मान्छेलाई देख्ने, दिदीबहिनीहरूले विशेष गर्न चट्टै नयाँ व्यक्तिलाई देख्ने बित्तिकै या कुनै दिदीबहिनीलाई देख्ने बित्तिकै हामीले उसको भित्रको गुण भन्दा पनि पहिला बाहिरी उसको कुरा हेर्छौँ होइन। हामीले कतिचोटि बाहिरी कुरालाई हेरेर चाहिँ हामीले विचार गर्छौँ होइन त। आज के मेरो परिचय चाहिँ म कतिको राम्री छु, म कतिको स्लिम छु, म कतिको मोटो छु, म कतिको फ्यासनेबल छु, यी कुरामा पो हामीले भर परेछौँ कि कतिचोटि डाइरेक्टली इन्डाइरेक्टली। यसै कारण चाहिँ हो पत्रुसले लेखेको पत्रमा दिदीबहिनीहरू सिङ्गार पटारमा होइन, तपाईँको सुन र हिरामतीमा होइन भने खासमा चाहिँ त्यो नलाउनु भनेको होइन है। कतिवटा सम्प्रदायले चाहिँ फेरि पनि त्यो वचनलाई चाहिँ लिएर चाहिँ के अरे दिदीबहिनीले सुनै लाउनु हुँदैन, त घर गहना नै लाउनु हुँदैन, पत्रुसको पत्र देखाउँछ। तर खास यसको तपाईँले बाइबलमा थियोलोजिकली पढ्नु भयो भने चाहिँ पत्रुसले पौलले घर गहना नलाउनु भनेको चाहिँ होइन। कोरिन्थीको मण्डलीको कुरा आयो, किन टाउको ढाक्ने, किन चाहिँ पत्रुसले के अरे सुन चाँदी लाउनु हुँदैन भन्दा चाहिँ जब नयाँ मण्डली स्थापना भइरहेको थियो त्यो मण्डलीमा दिदीबहिनी त जब भेला हुन्थ्यो उनीहरू सभाघरमा जाँदाखेरि घर गहना पो उनीहरूको कसले बेसी लाउने, कसको त्यो सिङ्गार पटार, परमेश्वरको वचन सुन्नुभन्दा सिङ्गार पटारमा पो एक प्रकारको प्रतिस्पर्धा है, उनीहरूको कम्पिटिसन। अनि यो कुराले गर्दाखेरि चाहिँ यो बाइबलमा लेखेको, तर खासमा यसको गहिरो प्रकारले हेर्यो भने नलाउनु भनेको होइन। किनभने किन भन्छ बाइबलमा नै लेखेको छ। जब तपाईँले पुरानो नियममा हेर्नुभयो भने लेवीको पुस्तक
है। पुरानो नियममा गएर तपाईले लेवीको पुस्तकमा हेर्नुभयो भने लेवीको पुस्तक भरि नै परमेश्वरले मोसालाई परमेश्वरको जुन एउटा त्यो स्याङ्क्चुरी, परमेश्वरको ट्याबरनेकल, परमेश्वरको त्यो पाल कसरी बनाउनु पर्छ, कस्तो रङ्गीन रातो धागोले, पर्पल धागोले, ब्लू धागोले परमेश्वरलाई रङ्गी चङ्गी उज्यालो र मन पराउनुहुन्छ। कतिजनाले भन्छन् परमेश्वरले खालि सेतो कुरा मन पराउँछ, होइन, सबै सुन्दर कुराहरू। आज तपाईले हेर्नुस् त कतिवटा सम्प्रदायमा चाहिँ यो पनि छ, रातो रङ लाउनु हुँदैन, क्रिस्चियनहरूले गरगहना लाउनु हुँदैन भने, तर परमेश्वरले हाम्रो प्रकृतिलाई हेर्नुस् न, कति सुन्दर प्रकारले परमेश्वरले सृष्टि गर्नुभएको। परमेश्वरलाई यदि रङहरू मन नपरेको भए त सबै सेतो र कालो मात्रै बनाउनुहुन्थ्यो होला, याद गर्नुभयो परमेश्वरले। तर किन बाइबलमा यी कुरा लेखेको छ भन्दाखेरि जुन ठाउँमा दिनुपर्ने प्राथमिकता त्यो ठाउँमा नदिएर अरू कुरामा दिँदाखेरि चाहिँ यो वचनहरू आएको। यसै कारण आज तपाईँ र मेरो परिचय चाहिँ दिदीबहिनीहरू खालि बाहिरी कुरामा मात्रै हेर्छौँ, भित्री कुरालाई हेर्दैन भने चाहिँ यो गलत हुन सक्छ। नेक्स्ट स्लाइड प्लिज। अर्को कुरा, मेरो परिचय, मेरो प्रोफेसन या मेरो क्यारियर, म घर गृहिणी मात्रै हो, म त केही पनि जान्दिनँ भन्ने तपाईँ देशमै बस्नुहुन्छ कि म त धेरै पढेको छ, म त एउटा, तपाईँले नक्सामा हेर्नुभयो भने एउटा चाहिँ घर गृहिणी आमा, घरका आमा, अर्को चाहिँ एउटा टिचर, कोही बेला हामी बिजनेस वुमेन होला, व्यापारी गर्ने, कोही काम गर्ने, यी कुरामा पो हामीले ध्यान दिएको छ। म त एकदमै जानेको, म त एकदमै धेरै पढेको, म त केही पनि जान्दैन। यो कुराले पनि यदि तपाईको परिचय यी कुरामा राख्नु भएको छ भने यो गलत हो। तेस्रो स्लाइड, नेक्स्ट स्लाइड प्लिज। ओके, अर्को कुरा चाहिँ माई स्टेटस, है, स्टेटस। आज हामी त्यो ब्याकग्राउन्डबाट आएको, हाम्रो नेपाली समाज चाहिँ सुन्नुहोस् ल, हाम्रो नेपाली समाजमा चाहिँ धेरै कुराहरूले चाहिँ मानिसहरूलाई बन्धनमा राखेको हुन्छ। हाम्रो जात पात, लिङ्ग, अनि हामी के काम गर्छौँ, यसले हामीलाई चर्चमा आउँदा पनि त्यो भित्री पुरानो कुरालाई अहिले पनि बन्धनहरू, त्यो बोझ लिएर आएको हुन्छ। अहिले पनि कतिचोटि दुःख लाग्दो कुरा छ, चर्चहरूमा पनि जातिको भेदभाव गर्छ। जाति त भेदभाव, तपाईँ कुन चाहिँ स्टेटस, तपाईँ कुन चाहिँ दर्जाको हुनुहुन्छ समाजमा, तपाईँको पेसाले, तपाईँको शिक्षाले हाम्रो बीचमा नदेखिने पर्खालहरू पो छ कि। यदि यो कुरालाई हटाउन सक्दैन भने सुन्नुहोस् ल, यो एकदमै इम्पोर्टेन्ट हो। भोलि तपाईँ एउटा चर्चको लिडर होला, तपाईँ एउटा ठुलो सम्प्रदायको संस्थाको लिडर होला, तर भित्र यो कुराहरू छन् भने सुन्नुहोस् ल, एकदमै भोलि गएर तपाईँले तपाईँको व्यवहारमा देखाउन सक्नुहुन्छ। भेदभाव हुन्छ। मण्डली त्यो मण्डली हो जहाँ चाहिँ राज्यको मण्डलीमा कुनै भेदभाव छैन। यूहन्ना 3:16 भन्दछ, जो जतिले प्रभु यीशु ख्रीष्टमा विश्वास गर्छ उनीहरू परमेश्वरको सन्तान हुन् अनि सबैको लागि खुल्ला छ। तर हामीले यो कुरालाई चाहिँ हाम्रो परिचयमा यो कुरा राखेका छौँ भने म एजुकेसन हो, हामीलाई चाहिन्छ एजुकेसन। हामीले जब परिचय दिँदाखेरि मैले यो पढेको, मैले यति तालिम लिएको भन्नुपर्छ, नभनिकन कसरी थाहा हुन्छ हो, कसरी थाहा हुन्छ? थाहै भएन भने त तपाईँले कुन चाहिँ शिक्षा लिनुभएको, तालिम लिएको कसरी थाहा हुन्छ? तर यो बताउँदा नै मेरो घमण्ड चाहिँ यसमा होइन, मेरो परिचय चाहिँ मेरो शिक्षामा होइन, मेरो परिचय चाहिँ जुन मेरो के भन्छ स्तरमा होइन। सानो काम गर्ने त केही पनि होइन, ठुलो काम चाहिँ ठुलो होइन, परमेश्वरको नजरमा सबै बराबर छ। आमेन। ल अब अर्को स्लाइड प्लिज। यी कुराले यदि त्यो पुरा अघिको कुराहरूले म कस्तो देखिन्छु, मैले कति जानेको छु, मेरो काम पेसा मेरो शिक्षाको कारणले मेरो परिचय दिँदछ भने चाहिँ इफ आई एम व्हाट आई डु देन आई अलवेज डु मोर एन्ड अचिभ मोर भनेको चाहिँ यदि मैले गरेको कुराले नै मेरो परिचय दिन्छ। सुन्नुहोस् ल, यो एकदमै महत्त्वपूर्ण छ। तपाईँ हङकङमा हुनुहुन्छ, हङकङ एकदमै बिजी सहर हो, यति सारा बिजी कसैको लागि फुर्सदै छैन हो। 2.5 वर्ष अलमोस्ट 3 वर्ष हामी पनि त्यहाँ बस्दाखेरि हामीलाई थाहा छ त्यहाँ कतिको बिजी हुन्थ्यो। बिहान 6 बजी नै सबैजना मेट्रोमा स्टेसनमा सबैजना बिजी हुन्छ, कसैले कसैलाई बोल्ने फुर्सद नै हुँदैन। आफ्नो काममा काम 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 र पैसा, काम पैसा, काम पैसा, काम पैसा हो।
यदि यो कुराले मात्र मेरो परिचय दिँदछ भने मेरो लागि अझै जति कमाउने पनि मलाई पुग्दैन। किनभने हामीले के ठान्छौँ भने म चाहिँ मेरो परिचय चाहिँ मेरो काममा र मेरो पैसामा हो भने हामी कहिले पनि सन्तुष्टि हुँदैन, हामी अघि बढेको गर्छ। अर्को पोइन्टमा तपाईँले हेर्नुभयो भने यदि मलाई मान्छेले तिमी कति राम्रो छौ, तिमी कति शिक्षित छौ, तिमी कति यो छौ भने इफ आई एम वाट अदर्स सेज आई अलवेज ट्राई टु प्लिज पिपल इन्स्टेड अफ माई हेभनली फादर। यो भनेको चाहिँ यदि मान्छेले तिमी कति राम्रो, तिमी कति, मेरो प्रशंसा मात्रै गर्छ र मैले अरूको प्रशंसा मात्रै खोज्छु भने म चाहिँ मान्छेलाई खुसी गर्न सक्छु, खुसी गर्न मात्रै जान्छौ। सुन्दै हुनुहुन्छ? कतिचोटि लिडरशिपमा आइसकेपछि तपाईँले सत्य कुरा के हो झुट कुरा थाहा हुन्छ, तर तपाईँलाई डर हुन्छ मैले यो भन्यो भने त मान्छे त ठुस्किन्छ है, म त मान्छेको जहिले पनि प्रशंसा खोज्छौ भने परमेश्वरलाई खुसी पार्नको साथ मान्छेलाई खुसी पार्छ। यो चाहिँ डरलाग्दो कुरा छ। यसै कारण आज लिडरशिपको लागि हामी तयार छौँ, हामी लिडरशिप अलरेडी आइसक्नु भएको छ, तपाईँहरू सबैजना लिडर हुनुहुन्छ, तर याद गर्नुहोस् तपाईँको लिडरशिप चाहिँ मान्छेलाई खुसी पार्ने हो कि तपाईँको स्वर्गीय पितालाई खुसी पार्ने है। यो कुरालाई चाहिँ हामी हेरौँ। प्रभु यीशु ख्रीष्ट तपाईँले क्रुसको बेलामा हेर्नुहोस् न, सुन्नुहोस् न, पाम सन्डेको दिन, त्यो आइतबारको दिन, खजुर सन्डे भन्छ नि, पाम सन्डेको दिन त्यो भिडले आफ्नो लुगाहरू बाटोमा अछाएर खजुरको त्यो पातहरू लिएर होसाना होसाना यीशु राजालाई राजा भनेर घोषणा गरिएको थियो। त्यही शुक्रबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, त्यही शुक्रबारको दिन, त्यही हप्तामा त्यही मान्छेहरूले जसले चाहिँ प्रभु यीशुलाई एकदम राजा भनेर घोषणा गरेको थियो, त्यही मान्छेहरूलाई फेरि क्रुसिफाई, उहाँलाई क्रुसमा चढाइदिनुहोस्। मान्छे भनेको आज तपाईँलाई मिठो बोली भएर तपाईँलाई एकदम उचाल्छ, भोलि त्यही मान्छेले तपाईँलाई थेचार्छ। लिडर्सहरूले चाहिँ यो कुरालाई चाहिँ बुझ्नुपर्ने। आज हो हामी मान्छे चाहिन्छ, मान्छे चाहिँदैन भनेको होइन, हामीलाई चाहिन्छ, मान्छेको कुरा पनि सुन्नुपर्छ, मान्छेलाई पनि हामीले रिझाउनु पर्छ, उनीहरूको कुरा सुन्नुपर्छ, तर अल्टिमेटली अन्तमा चाहिँ मेन कुरा चाहिँ हामी मान्छेलाई भन्दा पनि आज तपाईँको सेवकाईबाट, तपाईँको लिडरशिपबाट कसलाई खुसी पार्न चाहनुहुन्छ, यो कुरालाई चाहिँ एकदमै महत्त्वपूर्ण छ। हाम्रो लिडरशिपबाट चाहिँ we want to please our heavenly father, हामीले चाहिँ हाम्रो सेवकाई, हाम्रो लिडरशिपबाट चाहिँ स्वर्गमा हुनुहुने परमेश्वरलाई हामी खुसी पार्नेछौँ। यो कुरालाई चाहिँ नबिर्सिनुहोस्। हामी सबैलाई चुनौती आउँछ, परीक्षा आउँछ, कोही बेला सानो भनिदिउँ न त हो, नभनौँ न त हो, भन्ने कुरामा भन्दैन, नभन्ने कुरामा भन्छौँ। हामीले कतिवटा कुरामा सम्झौता गर्छ। झन् हामी नेपालीहरू त आफै पनि नेपाली है, त्यसै कारण मैले नेपालीले भन्दाखेरि म चाहिँ विदेशी भएर होइन, म पनि नेपाली हो। हाम्रो नेपाली संस्कृतिमा चाहिँ मुखले एउटा बोल्छौँ तर सोचेको अर्कै हुन्छ या गरेको अर्कै हुन्छ। सबैको अगाडि हजुर सब ठिक छ नि, हुन्छ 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 भन्छौँ, तर उसको पछाडि हुने बित्तिकै हामीले फेरि उसको कुरा काट्न थाल्छौँ। तर खास लिडरले यस्तो होइन, सत्य कुरा बोलौँ। बाइबलमा एफिसी 4:20 होला कि 18 होइन 19:20 हुनुपर्छ, त्यहाँ लेखेको छ सत्य कुरा बोलौ तर प्रेममा बोलौ है। स्पिक द ट्रुथ इन लभ, प्रेममा सत्य कुरा बोल्नु सिक्नु पर्यो। तपाईँको हातै हात न त न। हामीले आज कति दुःख लाग्दो कुराहरू चाहिँ कोही बेला यस्तो खालको परीक्षा आउँछ। अहिले भर्खर तपाईँ यो ट्रेनिङ लिनुभन्दा अगाडि मलाई पनि एउटा ठुलो परीक्षा आयो। हिजो 4 दिन अगाडि मात्रै एकजना बहिनी, विश्वासी बहिनी भनेर घरमा काम गर्छु भनेर आफै आयो है, झोला सोला बोकेर म तपाईँसँग काम गर्छु इत्यादि भने मैले बोलाएको पनि होइन। आज 4 दिनमा भन्छ फेरि होइन म त जानुपर्छ। अस्ति त सबै कुरा भन्दै थियो, आज फेरि होइन त्यो ढाँटेको भन्छ। कतिचोटि मान्छेहरूलाई विश्वास गर्न नै गाह्रो, कति गाह्रो हुन्छ। मलाई त अहिले यहाँ आउनुभन्दा अगाडि माथि त्यो बहिनीसँग कुरा गर्थ्यो त, अघि त मलाई म यहाँ तयार गर्ने आँटेको त ऊ त सुट्टै बेग लिएर भाग्नु आँट्दो रहेछ। एक प्रकारको तनाव हुन्छ, कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने। विश्वासी भन्छन् तर मुखले एउटा बोल्छ तर उनीहरूको विचारमा अर्कै हुन्छ। तर हामी ईश्वरको छोरीहरू, सत्य परमेश्वरको छोराछोरीहरू हौँ भने चाहिँ हाम्रो हामा हा नमना, त्यो सम्झौता नगरौँ। हाम्रो यस भनेपछि सबैले यसको यस नै है भन्ने कुरा चाहिँ
थाहा गरौँ। नेक्स्ट स्लाइड प्लिज। अब यो कुरालाई हाम्रो आइडेन्टिटीलाई चिन्नको निम्ति है हाम्रो तपाईले लेख्न सक्नुहुन्छ पहिलो सामुएल 16:7 है। पहिलो सामुएल 16 अध्यायको 7 पद कसैले पाउनु भयो भने तपाईले पढिदिन सक्नुहुन्छ। पहिलो सामुएल 16 अध्यायको 7 पद। तर परमप्रभुले समुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसलाई झै हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन आमेन आमेन। यो पद हामीलाई थाहा भएको नै पद हो, तर हामी एउटा आइडेन्टिटी हाम्रो परिचय दिँदाखेरि याद गर्नुहोस्, अघि भने जस्तै बाइबलमा लेखिए जस्तै मान्छेले हेर्ने दृष्टिकोण र परमेश्वरले हेर्ने दृष्टिकोण फरक छ। मान्छेले बाहिरी कुरा हेरेर उसको रूप, उसको अग्लो होछ, उसको बाहिरी फिगरहरू हेरेर मान्छेले निर्णय गर्छ, डिसाइड गर्छ भने परमेश्वरले हाम्रो हृदय, आज परमेश्वरले तपाईँ र मेरो हृदय खोज्दै हुनुहुन्छ। अनि तपाईँ र म एउटा असल लिडर, असल नारीहरू हुन् भने नि परमेश्वरले हो हामीलाई बाहिरी कुरा पनि हामी गर्नुपर्छ। मैले भनेको चाहिँ बाहिर कुरालाई सिँगार पटाउन नगर्नु भनेको होइन, तर पनि परमेश्वरले खोज्नु हुने चाहिँ हाम्रो हृदय हो। त्यसै कारण हामीलाई कुन कुन कुराले चाहिँ के कुराले चाहिँ हाम्रो परिचयमा आइडेन्टिटीमा शेप गर्छ, के कुराले चाहिँ हामीलाई यसले शेप दिन्छ है, आकार दिन्छ भन्ने कुरामा चाहिँ हामी हेर्नेछौँ। एउटा चाहिँ हाम्रो नाम, मैले अघि भनिहालेँ हाम्रो नाम, तपाईँ कसको छोरी, कसको श्रीमती, कसको आमा, कसको सासुआमा, हाम्रो नाम, यो संसारमा नाम। अब यदि तपाईँले बाइबलमा हेर्नुभयो भने नामको ठुलो कुरा छ, तर नाममा मात्रै होइन, तर आज संसारले हेर्ने चाहिँ तपाईँको नामबाट चिन्छ। फल्ना त नाम बित्तिकै डक्टर बिली ग्राम भन्ने बित्तिकै हामी संसारमा चिन्छौँ, ही वाज वान अफ द ग्रेटेस्ट इभान्जेलिस्ट भन्ने कुरा हामीलाई बुझ्छौँ, तर नाम हो। तर बाहिर कुरा फ्याक्टर, अर्को चाहिँ इमेज फ्याक्टर। इमेज भनेको चाहिँ तपाईँलाई समाजले कसरी हेरेको छ। तपाईँको अर्को चाहिँ तेस्रो आयो तपाईँको फ्यामिली। सुन्नुहोस् है, हामी सबै कुरामा हाम्रो नाम, हाम्रो इमेज, हाम्रो फ्यामिली फ्याक्टर, पियर ग्रुप फ्याक्टर भनेको चाहिँ साथी सङ्गीहरूकोमा तपाईँ कुन चाहिँ सङ्गत गरिराख्नुभएको छ, कस्तो छ तपाईँको साथी सङ्गीहरू। अर्को तपाईँको एबिलिटी, तपाईँको क्षमता, तपाईँले के कुरा गर्ने। मान्छेहरूले यी कुरालाई चाहिँ हेरेर यो फल्ना व्यक्ति राम्रो छ, यसको परिवार राम्रो छ, यो राम्रो घरानाको हो भनेर यी कुराले चाहिँ उनीहरूलाई मान्छेले मूल्य मान्यता दिन्छन्। तर पहिलो सामुएल 16 अध्यायको 7 पदले भन्दछ यो चाहिँ मान्छेले दिने कुरा, नाम, थर, स्तर, परिवार है, हाम्रो साथी, समाज इत्यादि, हाम्रो योग्यता, यो मान्छेले हेर्छ। तर परमेश्वरले यी सबै हुँदा हुँदै पनि परमेश्वरले उहाँले किन चाहिँ दाउद राजालाई, किन ही इज अ म्यान आफ्टर गड्स ओन हार्ट, दाउद राजालाई परमेश्वरले मेरो हृदयको मानिस, मेरो हृदयको मान्छे किन भन्दछ भने दाउद राजाको हाइट इत्यादि कुराले होइन, तर उसको हृदय परमेश्वरसँग भएकोले। आज कस्तो खालको लिडर परमेश्वरले कस्तो खालको लिडर खोज्दै हुनुहुन्छ दिदी बहिनीहरू, हामीले बुझौँ। तपाईँ र म एउटा प्रभुको छोरीहरू एउटा असल लिडर हो भने परमेश्वरले हाम्रो हृदयलाई चाहिँ खोज्दै हुनुहुन्छ। मेन कुरा तयारी हुने त पछि आउँछ, यी सबै कुरा हाम्रो हृदय चाहिँ परमेश्वरसँग चाहिँ मिल्नुपर्छ। त्यसै कारण हाम्रो जरा, त्यसै कारण मैले अघि नै रूप देखाएँ नि, जरा चाहिँ प्रभुमा गाडिनुपर्छ, हृदय प्रभुले शुद्ध पारेको हुनुपर्छ। त्यसपछि आउँछ तालिम लिँदै जाने हो, सिक्दै जाने हो, सिकाउँदै जाने हो। कोही मान्छे पनि जन्मिँदै नै सबै कुरा एकदम सक्षम भएर जन्मेको हुँदैन। यो एबिलिटी, योग्यताहरू भन्दै चाहिँ हासिल गर्दै, प्राप्त गर्दै, सिक्दै, सिकाउँदै जाने हो। तर परमेश्वरमा हामी पहिला चाहिँ हाम्रो जरा गाडिनुपर्छ, हाम्रो हृदय चाहिँ परमेश्वरलाई खुसी पार्ने हृदय हुनुपर्छ। पहिला गुण चाहिँ है, पहिला क्वालिटी चाहिँ एउटा लिडरसिपको चाहिँ हृदय चाहिँ शुद्ध हुनुपर्छ, परमेश्वरलाई रिझाउने हुनुपर्छ, परमेश्वरले खोजेको जस्तै हृदय हुनुपर्छ। त्यसपछि अरू कुरा अर्को हुन्छ। अर्को स्लाइड प्लिज।
तर दुःख लाग्दो कुरा, even among Christians, many Christians gain identity from family background, work, human relationship, than they from who they are in Christ. दुःख लाग्दो कुरा यो थाहा हुँदा हुँदै पनि कतिवटा क्रिस्चियनहरूले चाहिँ, हामी क्रिस्चियन लिडर्सहरूले चाहिँ हाम्रो कुन चाहिँ मेरो परिवारको पृष्ठभूमि कस्तो छ, मेरो कामबाट, मेरो सम्बन्धबाट हामीले हाम्रो परिचय खोजिरहेका छौँ। हो, हामीलाई राम्रो लाग्छ, हाम्रो छोराछोरीहरू, हाम्रो परिवारहरू राम्रो गरेकोमा हामी खुसी हुन्छ, घमण्ड पनि गर्छौँ। हो, यो मान्छेमा आउने, तर यो क्षणिक कुरा हो, यो बाहिरी कुरा हो। हाम्रो परिवार जस्तै किन नहोस्, हाम्रो काम जस्तै किन नहोस्, हाम्रो सम्बन्धहरू जस्तै किन नहोस्, तर म ख्रिस्टमा हुँ, म ख्रिस्टको छोरी हुँ भन्ने कुरालाई चाहिँ बुझ्यो भने चाहिँ हाम्रो परिचय चाहिँ कसैले हल्लाउन सक्दैन। होइन भने तपाईको परिवारको ब्याकग्राउन्ड, तपाईको काम, तपाईको सम्बन्ध, तपाईले हेर्नुभयो भने यो संसारमा सबै कुरा परिवर्तन हुन्छ, तर एउटै कुरा परिवर्तन हुँदैन, त्यो चाहिँ परमेश्वर हो। यसै कारण हाम्रो परिचय चाहिँ बाहिरी परिवर्तनशील कुरामा होइन, तर परमेश्वर जो स्थिरमा हुनुहुन्छ उहाँमा नै हामी लिनुपर्छ। नेक्स्ट स्लाइड प्लिज। What is my identity according to the Bible? मेरो परिचय बाइबलमा के हो त? अब हामी बाइबलको कुराहरूलाई हेर्दै जानेछौँ। बाइबलले चाहिँ मेरो परिचय के हो भनेर बताउँछ त। परमेश्वरको वचनमा मेरो परिचय के हो? नेक्स्ट स्लाइड प्लिज। अनि यदि हामी परमेश्वरको आवाजलाई सुन्छौँ, सुन्नुहोस् ल, हाम्रो परमेश्वरको आवाजलाई सुन्छौँ र उहाँले हामीलाई को हुनुहुन्छ भन्ने कुरा बताउँछ भने चाहिँ हाम्रो परिचय चाहिँ क्लियर हुन्छ। मान्छेले दिएको आज हजुर हजुर भन्ला तपाईलाई एकदम, ओ तपाईँ मेरो ठुलो अगुवा भन्ला। अघि मैले तपाईलाई उदाहरण दिएँ नि, प्रभु यीशु ख्रीष्टलाई ए होसाना, यु आर द किङ अफ द ज्युज भनेर नेक्स्ट त्यही हप्तामा 5 दिनमा क्रुसिफाई हिम, वी डोन्ट वान्ट, बरुभन्दा बराबसलाई, त्यो एकदमै अपराधीलाई चाहिँ बरु छुटकारा देऊ भन्ने मान्छेहरू छ। मान्छेमा हामी भर पर्दैनौँ, तर हामीले कसको आवाज सुन्नुपर्ने? परमेश्वरको आवाज सुन्छौँ र उहाँको वचनलाई हेर्छौँ भने हाम्रो परिचय परमेश्वरले उहाँको वचनबाट दिनुहुनेछ। नेक्स्ट स्लाइड प्लिज। त्यसपछि मात्रै हामी we will find our freedom. धेरै महिलाहरू छन् आजको अहिलेको समयमा, धेरै महिलाहरू छन् जसको परिवारमा धेरै समस्या पनि के भनौँ है, एकदमै कतिवटा इभन चर्चमा लिडरसिपहरूको श्रीमतीहरू कतिचोटि मैले पढेको, मैले सुनेको, मैले जानेकोहरूमा पनि धेरैजनाहरू पास्टरको श्रीमतीहरू पनि दुःख लाग्दो कुराहरू चाहिँ उनीहरूले पहिला चाहिँ पास्टरको श्रीमती थियो, अहिले उनीहरूको विवाह विच्छेद भएको छ, डिभोर्स भएको छ। सुन्दै हुनुहुन्छ? डिभोर्स भइसकेको छ। पहिला चाहिँ आहा गुरुआमा भनेर उसलाई एकदम उसको टाइटल चाहिँ यो ठुलो मण्डलीको गुरुआमा भनिन्थ्यो। उसको विवाह विच्छेद भइसकेपछि सेवकाई पनि भत्ताभुङ्गो भयो। कतिजना अहिले सिङ्गल भएर जिइरहेको छ। पहिला उसको नाम इज्जत एकदम मान सम्मान थियो भने अहिले सिङ्गल भएर बसेको छ। अब उसले अहिले उनीहरूको अनुहार पनि देखाउन सकेको छैन भने चाहिँ के ऊ प्रभुदेखि पनि टाढो हुने त? मैले त्यसै कारण भनेको परिवार सम्बन्ध यी सबै कुरा चाहिन्छ, राम्रो हामीले सम्हाल्नुपर्छ, तर भोलि गएर भत्ताभुङ्गो भयो भने के त? हाम्रो परिचय प्रभुमा गुमाउनु त होइन। जब मैले बुझ्छौँ कि मेरो परिचय चाहिँ मेरो नाममा होइन, मेरो सम्बन्धमा होइन, मेरो काममा होइन, तर मेरो परिचय चाहिँ परमेश्वरमा छौँ भने चाहिँ हामीलाई एक प्रकारको स्वतन्त्र हुन्छ। जस्तै परिस्थिति किन नहोस् त्यो साङ्लाबाट हामी छुटकारा हुन्छौँ है। यो कुरालाई चाहिँ तपाईँले राम्रोसँगले बुझ्नुभयो भने मलाई लाग्छ यसले हामीलाई धेरै हेल्प गर्छ। धेरै दिदी बहिनीहरू, एकजना हाम्रो बाइबल स्टडी हामीले डेनमार्कमा 3 वर्ष गरेको, अनि हामीसँगै पढेको एउटा परिवार थियो। परिवार उनीहरू चाहिँ रोमेनियाको, इस्टर्न युरोपको। उनीहरू एकदमै सुखी परिवार जस्तै थियो। छोरा एउटा, छोरी एउटा है। हाम्रो छोरीहरू सानो, उनीहरूको छोराछोरी एकदम साथीहरू पनि थियो। उनीहरू पनि हामीसँगै पढेको बाइबल कलेजमा डेनमार्कमा। उसको श्रीमती पनि यति सुन्दर, यति राम्री है, एकदमै राम्री। अनि उनीहरू बाइबल स्टडी पढिसकेपछि, बाइबल अध्ययन गरिसकेपछि आफ्नो देशमा फर्किनु भयो।
दुःख लाग्दो कुरा भर्खर 3 वर्ष भयो होला, दुःख लाग्दो। ऊ त पास्टर हो श्रीमान, ठुलो चर्चको पास्टर। सुन्नमा आयो कि यत्रो वर्ष बादमा छोराको बिहा पनि भइसक्यो, अहिले श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद भयो अरे। यति साह्रो दुःख लाग्यो, यति साह्रो मिलेर बसेको परिवार आज के कारणले भयो त्यो त हामीलाई थाहा छैन, तर सुन्नमा आउँदाखेरि आज त्यो परिवार अलग अलग छ। श्रीमान कहाँ छ, श्रीमती कहाँ छ। अनि उसले, तर उसको श्रीमतीले मलाई अस्ति चाहिँ लेखेको थियो, मेरो विवाह विच्छेद भयो, मेरो श्रीमानको लागि प्रार्थना गरिदिनु, तर म चाहिँ प्रभुमा छु है, म प्रभुदेखि टाढा भएको छैन। खुसी लाग्यो नि। सुन्नुहोस् ल, कतिजनाको चाहिँ विवाह विच्छेद हुने बित्तिकै प्रभुदेखि टाढा पनि हुन्छ। उसले पनि यस्तो गरे, म पनि यस्तो गर्छु भन्ने खालको हुन्छ। अर्को एउटा परिवार थियो यो नेपालमा, श्रीमती चाहिँ फिलिपिना, श्रीमान चाहिँ नेपाली गुरुङ। उनीहरू पहिला विदेशमा हुँदाखेरि भेट भएको हामीलाई थाहा छ नि, हङकङमा पनि धेरै फिलिपिनाहरू नेपालीसँग विवाह भएको हामीलाई थाहा छ। उनीहरूको विवाह भयो अनि यहाँ आयो, छोराहरू पनि थियो, चर्चमा पनि आउँथ्यो। बुढाबुढी नै श्रीमान श्रीमतीले नै हाम्रो चर्चमा नै बप्तिस्मा लिएको। अनि त्यसपछि चाहिँ उसको श्रीमान चाहिँ इराकमा काम गर्नु गयो, यो अमेरिकन क्याम्पमा काम गर्नु गयो। त्यो काम गर्नु जाँदाखेरि चाहिँ त्यहाँ अर्को नेपाली केटीसँग उसको अब फेरि कान्छी स्वास्नी राखेछ। अनि क्रिस्चियन परिवार एकदमै राम्रो हुन्थ्यो। पहिला त उनीहरूको घरमा भनौँ न घरेलु सङ्गतिहरू गर्ने एकदमै एक्टिभ देखाउँथे। तर जब श्रीमानले अब उसको विश्वासघात गर्यो, एउटा जवान बहिनीमा उनीहरूकै घरमा राखेर ट्रेनिङ दिएको बहिनीसँग नै, नेपाली बहिनीसँग उसको अब कान्छी स्वास्नी भनेर राख्यो। त्यो श्रीमती यति साह्रो, ऊ त हामीले सोच्थ्यौँ कि ऊ चाहिँ प्रभुमा यति परिपक्व थियो होला भन्ने सोचेको त। खासमा चाहिँ जब यो घटना घट्यो उसले लुकाउँदै राख्यो, किनभने विदेशमा थियो श्रीमान, हामीलाई थाहा भएन श्रीमानको अवस्था। ठिकै छ, मिस्टर गुरुङ इज फाइन, मिस्टर गुरुङ इज फाइन भन्थ्यो। उसको हस्बेन्डलाई मिस्टर गुरुङ भन्थ्यो, मिस्टर गुरुङ इज फाइन भनिराख्नु हुन्थ्यो। तर पछि आएर चाहिँ थाहा भयो कि उसको कान्छी स्वास्नी राखेपछि उसले पनि के गर्न आएछ, सुन्नुहोस् ल, उसले पनि उसको मनमा के कुरा आएछ भने मेरो श्रीमानले केटी मान्छे कान्छी स्वास्नी राख्नु सक्छ भने मैले पनि राख्नु सक्दैन भन्न थालेपछि ऊ प्रभुदेखि टाढो हुन थाल्यो। त्यसपछि त ऊ चर्च आउनु थालेन, चर्च आउनु बन्द भयो। हामी कोही बेला उसको घरमा जाँदा पनि उसले आइएम सो बिजी, आज म बिजी छ, अर्को पालि आउनुहोस् ल भनेर हामीलाई एकदमै इन्कार गर्न थाल्यो। हामीले थाहा भएन, पछिबाट मात्रै केही महिना बादमा मात्रै थाहा भयो कि उसको श्रीमानलाई देखाछ कि कम्पिटिसन। श्रीमानले कान्छी स्वास्नी राख्नु थाल्यो, उसले चाहिँ यहाँ बोयफ्रेन्ड राख्नु थालेछ। सुन्नुहोस् ल, अनि उनीहरूको सम्बन्ध विच्छेद भयो। अनि उसले पनि यहाँबाट धेरैजनाबाट पैसा लिएछ, पैसाहरू ऋण लिएर एकदम हाइफाईको जीवन जिउन थालेछ श्रीमानलाई देखाउनलाई नि, त म त सक्छु, म पनि सक्छु भन्ने खालको। अनि अन्तमा गएर चाहिँ दुःख लाग्दो घटना सुन्नुहोस् ल, एउटा क्रिस्चियन महिलाले जब आफ्नो परिचय गुमाउँछ कहाँ पुग्छ उसको अवस्था। अनि ऊ चाहिँ यति बेसी अरूको ऋण लियो। पहिला त धेरै मान्छेले उसलाई विश्वास गरे, उनीहरू एकदमै राम्रो सम्पन्न भएर बसेको मान्छे हो। अनि सबै ऋण लिँदा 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 ऋण तिर्नु सकेन, उसलाई जेलमा राख्यो। नेपालको जेलमा, यहाँ जेल यो सेन्ट्रल जेल छ नि, त्यो जेलमा ऊ 5 वर्ष बस्नु पर्यो। सुन्नुहोस् है, यस्तो दुःख लाग्दो घटना घट्यो। छोरा एउटा थियो, आमा जेलमा गयो, बाउ इराकमा कान्छी स्वास्नी राखेर बस्यो। एउटा जवान टिनेजर एकदमै किशोर अवस्थाको छोरा थियो, पढ्दै थियो, लास्टमा एकदम ऊ पनि ड्रग्समा लाग्यो। कस्तो भयो भत्ताभुङ्गै परिवार। 5 वर्ष बादमा जेलबाट निस्कियो। अनि तर छोरा चाहिँ ड्रग एडिक्ट। अनि श्रीमान पनि पोखराको, उनीहरू पोखरामा गएछ। अनि श्रीमान पनि उसको मृत्यु भयो। कस्तो राम्रो परिवार थियो, प्रभुमा भय मान्ने, डर मान्ने, तर परिचय चाहिँ देखासेखीमा। आज श्रीमानले यस्तो गर्यो, म पनि गर्छु भनेर एउटा परिवार नै भत्ताभुङ्ग भयो। कहाँदेखि कहाँ खस्यो। आज यसै कारण तर तपाईँले मैले मेरो परिचय मेरो श्रीमानमा होइन, मेरो परिचय मेरो काममा होइन, मेरो परिचय मेरो स्तरमा होइन, तर मेरो परिचय प्रभुमा छ भने जस्तो किसिमको परिस्थिति भए पनि हामीले त्यो स्वतन्त्र पाउँछौँ। यो कुरालाई चाहिँ तपाईँले बुझिराख्नुहोस्। आज हामी मान्छे हो, हामीलाई पनि देखासेखी गर्न चाहन्छौँ। हामी त्योभन्दा म के कम भन्ने खालको घमण्ड आउन सक्छ, तर घमण्डले पतन ल्याउन सक्छ।
यसै कारण हाम्रो फ्रिडम पाउनको निम्ति चाहिँ let us be free in Christ. यीशु ख्रीष्टमा हामीले स्वतन्त्र मिल्छ. आमेन भन्दै अर्को पेजमा हामी जानेछौँ. जब हामी परमेश्वरमा हामी को हौं भन्ने कुरा पाउँछौँ भने हामी उहाँको योजना अनुसार जिउँछौँ. हामी उहाँको योजना अनुसार जिउने छौँ. यो कुरालाई चाहिँ हाम्रो सेकेन्ड पोइन्ट चाहिँ हामीले यो कुरालाई नबिर्स्यौं. we will live for his plan. हाम्रो योजना होइन तर उहाँको योजनामा हामी हिँड्नेछौँ. तपाईले यसमा लेख्न सक्नुहुन्छ जेरेमाया यिर्मया 29:11 तपाईलाई थाहा छ होला. 11, 12, 13 तपाईले यो पदहरू यहाँ पढ्न सक्नुहुन्छ. कसैले पाउनु भयो भने पढिदिनुहोस् त. यिर्मया 11:29 पाउनु भयो भने पढिदिनुहोस्. किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परम प्रभु भन्नुहुन्छ. ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई. आमेन. हुन्छ, यतिसम्म हामी पढ्नेछौँ. यो चाहिँ उहाँको योजना. कोही बेला हामीले आफ्नै योजनामा बनाउँदाखेरि हामी भत्ताभङ्गो भएको नष्ट भएको पाउँछौँ. तर परमेश्वरको योजना चाहिँ हामी सबैको लागि असल योजना छ. फलिफापको निम्ति, हामीलाई भत्काउनको निम्ति होइन. हिज प्लान फर अस इज फर गुड. उहाँको योजना हाम्रो जीवनको निम्ति असल छ. तर कोही बेला हाम्रो जीवनमा धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ. तर परमेश्वरमा हामी रहिरहन्छौँ भने हाम्रो परिचय चाहिँ प्रभुमा छ भने तपाईको लिडरशिपमा आउँदा तपाईँ सुन्नुहोस् ल, लिडरशिपमा त सजिलो छैन. धेरै भनाइहरू सुन्नुपर्छ, धेरै कुराहरूको हामी सामना गर्नुपर्छ. धेरै कुरा तपाईले असल गरेको कुरा देख्दैन मान्छेहरूले. खालि तपाईको सानो भुल कहाँ छ, के छ, कहाँ भेटौँ, कहाँ निलौँ भनेर आउँछ. तर त्यति बेला पनि हामी स्थिर रहन सक्छौँ. जब मेरो परिचय, म चाहिँ प्रभुको छोरी हुँ, मेरो परिचय चाहिँ मेरो टाइटलमा होइन, मेरो लिडरशिप टाइटलमा होइन, मेरो पदमा होइन, तर मेरो परमेश्वरमा छन् भने हामी रहन सक्छौँ, सहन सक्छौँ, हामी एकदमै धीरजी हुन सक्छौँ. लेट्स मुभ टु द नेक्स्ट स्लाइड प्लिज. किनभने God called us his child. है, यो ठुलो कुरा यूहन्ना 1:12 हामीलाई थाहा छ. यो पद तपाईलाई कण्ठ छ भने कसैले भनिदिन सक्नुहुन्छ? कसैलाई थाहा छ यूहन्ना 1:12 के लेखिएको छ? प्लिज पढिदिनुहोस्. पाउनु भयो भने पढिदिनुहोस् प्लिज. तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो. उहाँको नाउँमा हामीले विश्वास गरेका छौँ. सुन्नुहोस् ल, कति बेला हामीलाई कोही बेला विश्वासी भइसकेपछि पनि म त लिडर होइन, मलाई त केही पनि जान्दिनँ, म त केही पनि होइन भनेर बसिरहेको हुन्छ. सुन्नुहोस् ल, तर हामीमा दुईवटा कम्प्लेक्स हुन्छ भन्छ. त्यो एउटा कम्प्लेक्स चाहिँ सुपिरियोरिटी कम्प्लेक्स. त्यो चाहिँ म सबै कुरा जान्दछु, म नै हो भन्ने खालको हुन्छ भने अर्को चाहिँ हुन्छ अरे इन्फेरियोरिटी कम्प्लेक्स. दुईटै पनि घमण्ड अरे. खासमा हामीले त म त केही पनि होइन, मलाई केही पनि थाहा छैन, हामीले नम्र भन्छौँ नि, त्यो नम्रता होइन अरे. यो हाम्रो पद चाहिँ यूहन्ना 1:12 चाहिँ हामीलाई परमेश्वरले के भन्नुहुन्छ, जो जतिले उहाँलाई ग्रहण गरेको छ उहाँले के को अधिकार दिनुभएछ? परमेश्वरको सन्तान हुने अधिकार दिइसक्नु भएको छ. भनेपछि चाहिँ म को हुँ, हु एम आई, म को हुँ भन्ने कुरालाई चाहिँ हामीले बुझिसक्नुपर्छ. यसबाट म एकदमै जान्ने भन्ने पनि होइन, म केही पनि होइन पनि हुन्छ. हाम्रो ठिक्कै ब्यालेन्स सन्तुलित प्रकारले हामीले बुझ्न सक्छौँ. हाम्रो दृष्टिकोण हामीमा कुन चाहिँ हुनुपर्ने त्यो चाहिँ यूहन्ना 1:12 भन्दछ कि जो जतिले, खालि लिडरले मात्र होइन, धेरै पढेकोले मात्र होइन, ज्ञानीले मात्र होइन, धनीले मात्र होइन, तर हाम्रो एउटा के भन्छ क्राइटेरिया भन्छ, एउटै कारणले हामीले यो अधिकार पाएको छौँ. त्यो चाहिँ जो जतिले उहाँलाई ग्रहण गरेको छन् उनीहरूलाई के को अधिकार? परमेश्वरको सन्तान. सुन्नुहोस् न, तपाईँ र म यतिकै चान्चुनको मान्छेहरू होइन, हामी परमेश्वरको छोरीहरू हौँ. आमेन.
हाम्रो परिचय चाहिँ प्रभुको छोरीहरू हौँ हो। हामीले सबैजनामा त्यो एउटै किसिमको क्षमता नहोला, तर हाम्रो परिचय चाहिँ नबिर्सौँ। म परमेश्वरको छोरी हुँ, परमेश्वरले उहाँको सन्तान मलाई बनाउनु भएको छ। जुन दिन मैले प्रभु यीशु ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनी ग्रहण गरेँ, त्यो दिनबाट चाहिँ म परमेश्वरको सन्तान भएको छु भन्ने कुरालाई चाहिँ हामीले बिर्सिनु भएन। अनि जब यो कुरा चाहिँ मेरो आइडेन्टिटी जब म बिर्सिँदैन, आज धेरैजना विशेष गरेर दिदी बहिनीमा डिप्रेसन आउँछ। डिप्रेसनको कुरा लाई खदाल्दै जाँदाखेरि चाहिँ यो डिप्रेसनको पछाडि लुकिएको कुरा चाहिँ एक प्रकारले म केही पनि होइन, म केही पनि गर्न सक्दिनँ, निराशपनलाई ल्याउने कुरा चाहिँ कतिचोटि आइडेन्टिटी क्राइसिस। आइडेन्टिटी क्राइसिस। तपाईँहरू कतिजना एकदम म हङकङमा बसेर त यो गर्छु त्यो गर्छु यो गर्छु भने ठुलो सपना लिएर तपाईँ त्यहाँ बस्नु सक्नुहुन्छ, तर कोही कोही बेला तपाईँको सपनालाई मिट हुँदैन है। कतिजनाले यो कोरोनामा तपाईँले सुन्नै भएको होला, संसारभरि नै जतिको मान्छे कोरोनाले मर्यो जापानमा, त्योभन्दा बढी आत्महत्या गरेर मर्यो। सुन्दै हुनुहुन्छ? नेपालमा पनि सुरुमा जतिको मान्छे कोरोनाले मर्यो त्योभन्दा पनि 2 गुणा डबल गुणा चाहिँ आत्महत्या गरेर मर्यो यो महामारीकै अवधिमा पनि। किन मर्यो भन्दा एउटा अस्ति भर्खरै अनुसन्धान गर्दाखेरि स्पेशली इन द केस अफ जापानमा किन यति बेसी मान्छे आत्महत्या गर्यो भन्दाखेरि अब लकडाउनको कारण इकोनोमिक क्राइसिस भइसकेपछि मान्छेमा जुन पद ऐश आराम उसमा जुन जुटेको हुन्छ, विशेष गर्न त्यो समाजमा जापानिज सोसाइटीमा, हामी तपाईँलाई थाहा छ होला कतिजनालाई, उनीहरूको एकदमै फेस भन्छ नि, उनीहरूको चाहिँ एकदमै समाजमा चाहिँ उनीहरूको जुन स्थिरता एकदमै त्यो भेरी स्टेटस कन्सियस सोसाइटी है। बाहिर उनीहरूले एकदम देखाउनु पर्ने, समाजमा अलिकति पनि माथि तल भयो भने उनीहरूले सहनु सक्दैन, एउटा सोसियल शेम भन्ने कुरा छ। अनि त्यसले गर्दाखेरि उनीहरूको अवस्थामा अलिकति गडबड भयो, आर्थिक कुरामा अलिकति घटी कमी भएपछि उसले समाजलाई फेस गर्न सक्दैन अनि डिप्रेसनमा आउँछ। डिप्रेसनमा आएपछि आत्महत्या गर्छ। धेरैजनाले इभन विमेन लिडरसिपहरू पनि धेरैजना डिप्रेसनमा आउँदछ। यो डिप्रेसन आउँदैन भन्ने कुरा होइन, पछिको एउटा पाठमा म अलिकति डिप्रेसनको बारेमा पनि सुनेछु, आउँछ, तर डिप्रेसनलाई ओभरकम गर्नु पनि हामी सिक्नुपर्छ। यो चाहिँ हाम्रो आइडेन्टिटी। इफ आई नो दैट आई एम अ चाइल्ड अफ गॉड, यदि मलाई थाहा छ कि म चाहिँ परमेश्वरको छोरी हुँ, जस्तै परिस्थिति किन नआओस् म सामना गर्न सक्छु, मलाई कुनै कुराले हल्लाउँदैन है। मान्छेले जेसुकै भन्नुस् न, म प्रभुमा बलियो छु भन्ने कुरा चाहिँ, म ठिक छु भने चाहिँ प्रभुमा ठिक छु है, यो कुरालाई चाहिँ हामी बुझ्नेछौँ। नेक्स्ट स्लाइड प्लिज। एलन बाबु, नेक्स्ट स्लाइड। एलन, या यो कुरालाई चाहिँ अब हामीले किन चाहिँ हाम्रो एउटा असल एउटा थाई नमुना, हाम्रा थाई परिचय हुनुपर्छ। यो चाहिँ अघि जसरी हामीले यूहन्ना 1:12 हेर्यौं, एउटा नयाँ इमेज परमेश्वरले दिनुभएको छ। अब यो इमेजलाई चाहिँ हामी बिल्डअप गर्नको निम्ति चाहिँ हामी परमेश्वरसँग चाहिँ एउटा स्पिरिचुअल भाइटलिटी भनेको चाहिँ हामी, अब म चाहिँ प्रभुको छोरी रहेछु, म परमेश्वरमा, मेरो परिचय चाहिँ मेरो काममा होइन, मेरो थरमा होइन, मेरो स्तरमा होइन, मेरो शिक्षामा होइन, मेरो धन सम्पत्ति, मेरो ब्युटीमा होइन, तर मेरो परिचय चाहिँ प्रभुमा छु भने चाहिँ अब परमेश्वरसँगको सम्बन्ध चाहिँ बलियो हुँदै जान्छ है। अब यसको लागि चाहिँ तपाईँ र म चाहिँ परमेश्वरसँग चाहिँ एकदमै के भन्छ र पार्टनरशिप वी हेभ टु। रोमी 5:3 कसैले पढिदिनुहोस् त। रोमी 5:3। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ,
यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। हजुर, यो सहनशीलताको कुरा आयो। हाम्रो परिचयमा सहनशीलता कसरी मिल्यो भन्दाखेरि जब म प्रभुको छोरी हुँ, अब मेरो परिचय चाहिँ प्रभुमा छ भन्ने कुरामा सबै कुरा एक दिनमै सबै राम्रो हुन्छ भन्ने छैन। धेरै समस्या, धेरै चुनौतीहरू आउँछ। तर हामी प्रभुको छोरीहरू हौँ भने, हामी गुड लिडर्सहरू हौँ भने सहनशीलता, क्वालिटी, एनादर क्वालिटी अफ अ लिडर। अघि मैले भन्दै थिएँ तपाईँलाई, एउटा असल लिडरको के भन्छ चरित्र गुण चाहिँ परमेश्वरलाई रिजाउने हृदय, एउटा हार्ट फर गॉड। अब अर्को चाहिँ हामीले मेरो परिचय चाहिँ प्रभुमा छ भने चाहिँ सहनशीलता। रोमी 5:3 भने जस्तै तपाईको परिचय चाहिँ क्रिस्चियन छोरी हुँ, म एउटा क्रिस्चियन लिडर हुँ भने एउटा सहनशीलता नै छैन, झट्टै रिसाउने, झट्टै गर्ने, झट्टै निर्णय गर्ने भने चाहिँ अहिले पनि तपाईको त्यहाँ धेरै कुराहरू चाहिँ गर्नुपर्छ। सहनशीलता, प्रभु यीशु ख्रीष्टले त कस्तो सहनु भयो भने क्रुसको मृत्युसम्म सहनु भयो। फिलिपी 2 हामीले हेर्यौँ भने 2:1 देखि तपाईँले 11 पदसम्म पढ्नुभयो भने के पाउनुहुन्छ? उहाँले मृत्युको अन्तिम दमसम्म उहाँले सहनु भयो। यसै कारण त परमेश्वरले उहाँलाई त्यो नाम दिनुभयो। त्यो नाममा जो चाहिँ हरेक घुँडा टेक्नुपर्छ, हरेक जिब्रोले चाहिँ स्वीकार्नुपर्छ। यो त्यत्तिकै पाउनु भएन प्रभु यीशु ख्रीष्टले। यो अधिकार, त्यो नाम उहाँले सहनशीलता, क्रुसको मृत्युसम्म उहाँले सहनु भयो। लिडरशिपमा धेरै चुनौती छ, तर लिडरशिपमा आउनको निम्ति, लिडरशिपमा हुनको निम्ति, लिडर बन्नको निम्ति चाहिँ धेरै चुनौती हुन्छ। तपाईले चुनौती बिनाको लिडर कहीँ पाउनु हुँदैन। संसारिक लिडर नै होस् कि आत्मिकी लिडर्स नै होस् कि घरको लिडर नै होस् कि तपाईँ कामको लिडर हुन्छ, जहाँ पनि चुनौती हुन्छै हुन्छ। तर त्यसमा सहनशीलता चाहिँ चाहिन्छ। रोमी 5:3 भने जस्तै यसले सहनशीलता उत्पन्न गराउँछ। अब अर्को स्लाइड। अब यो कुरा पनि नबिर्स्यौं कि हामी नयाँ सृष्टि हौं। हामीले यो त धेरै पढेको होला, धेरै जानेको होला। हामी ख्रीष्टमा छौं भने नयाँ सृष्टि हो, पुरानो कुरा बितिसक्यो, हेर ती सबै नयाँ भइसक्यो भन्छौं नि, फर्रे पर्छौं हैन। दोस्रो कोरिन्थी 5:17 पढ्नुभएछ, तपाईले पढ्नु भएको होला, कण्ठ पनि गर्नुभएको होला। तर तपाईले कोही बेला याद गर्नुभएछ, खै त त्यो पुरानै कुरा आउँछ त, रिस पनि त्यसरी नै उठ्छ, रिस उठेको बेलामा फोहोर बोली पनि आइहाल्छ हो, मान्छेलाई सराप्ने कुरा आउँछ। म त नयाँ सृष्टि भनेको त खै त पुरानो कुरा मात्रै आउँछ। कोही बेला सोच्नु भएछ यो नयाँ सृष्टि भनेको के हो? एउटा लिडरले बुझ्नु पर्यो। सुन्नुस् ल, यो एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईले यसलाई राम्रो बुझेन भने जैको त्यही नै रहन्छौ, खालि यसलाई कण्ठ मात्रै गर्छ होला यो पदलाई। तर यो पदलाई बुझ्नको निम्ति दोस्रो कोरिन्थी 5:17 यहाँ जे भनेको छ कि म यहाँ खोलेर तपाईहरुलाई पढेर सुनाउन चाहन्छु। या कसैले पाउनु भयो भने तपाईले जसले पाउनुहुन्छ तपाईहरुको संलग्नता पनि हुने चाहिँ यहाँ 2 कोरिन्थियन्स, दोस्रो कोरिन्थी 5:17 हामी हेर्नेछौँ। पाउनु भयो भने पढिदिनुहोस्। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ भनेर बाइबलमा भन्दछ। यसले के भनेको त? जुन दिन हामीले प्रभुमा विश्वास गर्यौं, मेरो परिचय, म प्रभुको छोरी भएको छु, यूहन्ना 1:12 प्रभुले मलाई उहाँको सन्तान बनाइसक्नु भएको छ, म नयाँ सृष्टि भइसकेपछि यो किन फेरि पुरानो कुराहरू कोही बेला आउँछ त भन्दा चाहिँ कहाँ चाहिँ हाम्रो परिवर्तन भइसकेको छैन। बाइबलले झुट बोलेको त होइन। याद गर्नुहोस् है, हामी मानिसहरू चाहिँ हाम्रो प्राण, शरीर, आत्मा, तीनवटा कुरा छ। प्राण, शरीर, आत्मा है। बडी, माइन्ड एन्ड स्पिरिट। बडी, माइन्ड एन्ड स्पिरिट, प्राण, शरीर, आत्माले बनेका छौं। जुन दिन हामी प्रभुमा विश्वास गरेर नयाँ भएको चाहिँ हाम्रो आत्मा चाहिँ नयाँ भएको छ। सुन्नुहोस् न दिदी बहिनीहरू, यो बुझ्नु सक्नु पर्यो तपाईले। हाम्रो जुन दिन हामीले प्रभुलाई ग्रहण गर्छौं, हाम्रो आत्मा चाहिँ नयाँ भएको छ। जस्तो ख्रीष्टमा छ उस्तै हामी नयाँ छौं। तर हाम्रो विचारहरू, हाम्रो शरीर र हाम्रो प्राणहरू, हाम्रो सोचहरू, यो हाम्रो माइन्डहरू
अहिले पनि पुरानो छ। यसलाई चाहिँ यसै कारण नवीकरण, यसै कारण रोमी 12:1 र 2 विशेष गरेर 2ले भन्दछ नि हामी प्रभुमा नयाँ हुँदा रिन्यू योर माइन्ड, हाम्रो मन मस्तिष्कलाई चाहिँ नयाँ नवीकरण गर्दै जानुपर्छ। तर हाम्रो हृदय हाम्रो आत्मा चाहिँ प्रभुमा नयाँ भएको छ। यसै कारण यो नयाँ सृष्टि भनेको कुरा चाहिँ हाम्रो शरीर हामी जस्तो थियो पुरानो के अरे प्रभुलाई ग्रहण गर्नुभन्दा अगाडि पनि हामी यदि पुर्को थियो, दुब्लो थियो, मोटो थियो, कालो गोरो इत्यादि, हाम्रो शरीर चेन्ज हुँदैन। सुन्नुभयो, हाम्रो शरीर जहीको त्यही रहन्छ, पछि गएर अब चेन्ज हुँदै जान्छ। अब यदि रक्सी खाने मान्छे कालो अनुहार थियो भने रक्सी सरेपछि उसको अनुहार पनि राम्रो हुँदै जान्छ, लिभर फङ्सन राम्रो हुन्छ, यो पछिको कुरा। तर के चाहिँ नयाँ भयो भन्दाखेरि चाहिँ 2 कोरिन्थी 5:17 चाहिँ के भन्छ भने हाम्रो आत्मा चाहिँ नयाँ भएको छ, 100% न्यू भएको छ, ब्रान्ड न्यू है, ब्रान्ड न्यू भएको छ। एकदमै त्यो सेकेन्ड ह्यान्डलाई पोलिस गरेको होइन, एकदमै ब्रान्ड न्यू। जसरी यो पौधा देख्नुभयो नि, यो माटोबाट नयाँ टुसा उम्रेको, हाम्रो जीवनमा चाहिँ नयाँ हुन्छ। तर हाम्रो सोच, हाम्रो शरीर चाहिँ यसलाई चाहिँ नवीकरण गर्दै जानुपर्छ। त्यो हो हामीले एउटा स्याङ्क्टिम भनेछ नि, इङ्ग्लिसमा एउटा भनाइ छ, हामीले हाम्रो रिडेम्सन, हाम्रो छुटकारा उद्धार चाहिँ तुरुन्तै हुन्छ। तर हाम्रो के भन्छ स्याङ्क्टिफिकेसन, हाम्रो उद्धार या मुक्ति चाहिँ हामीले तुरुन्तै पाउँछौँ जुन दिन हामीले विश्वास गर्छ। तर हाम्रो शुद्धिकरण, हामी शुद्ध हुँदै जाने चाहिँ प्रोसेस हो, एक पाइलादेखि अर्को पाइला। तर हामीले पाउने मुक्ति र उद्धार चाहिँ तुरुन्तै हुन्छ। अनि मुक्ति र उद्धार चाहिँ कहाँ भएको छ? हाम्रो आत्मामा मुक्ति उद्धार पाएको छौँ, नयाँ भएको छौँ। तर अब बिस्तारै बिस्तारै हाम्रो सोचहरू, हाम्रो विचारहरू, हामीले पुरानो मस्तिष्कहरू, हाम्रो पुरानो दृष्टिकोणहरूलाई चाहिँ फेर्दै जानुपर्छ। तपाईँ र म हामीले बुझ्दै जानुपर्छ कि लिडरसिपमा दुःख लाग्दो कुरा चाहिँ लिडरसिपमा पुराना कुराको कारणले झगडा हुन्छ, पुरानो हाम्रो सोच हुन्छ, पुरानै नै विचार हुन्छ, पुरानै कुरा हुन्छ। बाइबलले त भनेछ सबै जो क्रिस्मस छ त्यो नयाँ भएको छ, पुरानो कुरा बिति गयो, हेर ती नयाँ भएको छ। तर किन हामी पुरानै कुराले झगडा गर्छौँ? सानो सानो कुराले ठुस्का ठुस्की हुन्छ। चर्चदेखि चर्च फुट्ने क्रम किन हुन्छ? एउटा झुन्डदेखि अर्को झुन्ड किन मिल्दैन? किनभने हाम्रो पुरानो सोच, पुरानो दिमाग। आत्मा त नयाँ भयो है, आत्मा चाहिँ 100% नयाँ छ। हामी ख्रिस्टमा बाँचेको छौँ, उद्धार पाएको छौँ। तर हाम्रो जुन सोच छ परिवर्तन भएको छैन। यसै कारण चाहिँ यो कुराले गर्दाखेरि हामी पहिलाको हामी झगडा, आरिस डारिस, भेदभाव, तल जात र माथि जात, पुरुष र नारी, दिदी बहिनीहरू पनि छोरा जन्मिँदा खुसी हुने, छोरी जन्मिँदा इत्रो अनुहार लाउने, छोराका आमा भने पल्टिने, एकदमै धाक देखाउने, छोरी जन्मिँदा त के गर्ने भन्ने हुन्छ भने यो पुरानै सोच, पुरानै सोच। यसलाई परिवर्तन गर्न पर्छ। यो चाहिँ हाम्रो चाहिँ रिमेम्बर, याद गर्नुहोस्, हामी एउटा लिडरसिपमा आउँदैछन् भने हाम्रो आत्मा जसरी नयाँ भएको छ, हाम्रो सोच, हाम्रो हेराइ, हाम्रो दृष्टिकोणलाई परिवर्तन गर्नुपर्छ। यो चाहिँ हो वी निड टु रिन्यू आवर माइन्ड। तेस्रो क्वालिटी चाहिँ हाम्रो मनलाई, हाम्रो सोचलाई परिवर्तन गर्नुपर्छ है। हाम्रो हृदय चाहिँ प्रभु जस्तै हुनुपर्छ, शुद्ध हुनुपर्छ। दोस्रो कुरा चाहिँ हामी एकदमै सहनशीलता हुनुपर्छ। तेस्रो कुरा चाहिँ हामी हाम्रो रिन्यू, हाम्रो माइन्डलाई चाहिँ रिन्यू गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। प्लिज अर्को स्लाइड। याद पनि गर्नु पर्यो एफिसी 1:4 मा, एफिसी 1:4 मा चाहिँ हामीले बुझ्नु पर्यो कि उहाँले नै हामीलाई छान्नु भएको हो। सुन्दै हुनुहुन्छ? एफिसी 1:4 कसैले पाउनु भएन यो पनि पढिदिनुहोस्, किनभने सबै पाठहरू बाइबलकै आधारमा बनाएको हो। उहाँको सामुने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाट नै उहाँले हामीलाई चुन्नुभयो। सुन्दै हुनुहुन्छ? आज तपाईँ र म हाम्रो परिचय प्रभु ख्रिस्टमा छौँ। तर यो परिचय पाउनको निम्ति तपाईँ र मैले सङ्घर्ष गरेर हामी राम्रो भएर होइन,
संसारको उत्पत्ति भन्दा अघि नै के भएको छ? उहाँले हामीलाई चुन्नु भएको छ। What a privilege! यो तपाईले यो नक्सामै हेर्नुस् त, परमेश्वरले हामीलाई भन्दा अरूलाई पनि त छान्न सक्नुहुन्थ्यो नि। तपाईले कोही बेला याद गर्नुपर्छ, तपाईले याद गर्नुस् त, त्यो हङकङको त्यो बिजी एकदमै तपाईहरु पहिला कहाँ योनलङमा हुनुहुन्छ, योनलङको त्यो बजारमा जाँदाखेरि यति भिड छ, टाउकै टाउको देख्छ है, या काउलुङतिर हिँड्दाखेरि यति बेसी मान्छे हुन्छ, भिड हुन्छ, हङकङको भिड मलाई पनि थाहा छ। तपाईले कोही बेला सोच्नुपर्छ त्यो भिडहरुमाथि, त्यो हजारौं लाखौं मानिसहरु मध्येमा तपाईलाई छान्नु भएको, मलाई छान्नु भएको। आज हामी जस्तै दिदी बहिनीहरु कति छ त्यो सडकमा, कति छ त्यो हाम्रो नेपाल देशमा, उनीहरुले प्रभुलाई पाएको छैन, उनीहरुको आफ्नै समस्यामा जिइरहेको छ। तर तपाई र मलाई परमेश्वरले सृष्टि गर्नुभन्दा अघि नै, संसारको सृष्टि भन्दा अघि नै उहाँले के गर्नु भएको छ? हामीलाई चुन्नु भएको छ। दिदी बहिनीहरु, तपाईहरुलाई तपाईको परिस्थितिलाई हेर्दाखेरि म बिचारा भन्ने खालको हुन्छ है, म त यस्तो छ, मलाई के पनि छैन। तर याद गर्नुहोस्, यो पदहरुले चाहिँ परमेश्वरले हामीलाई कतिको बहुमूल्य ठान्नु भएको छ। उहाँले हामीलाई चुन्नु भयो, हामीले उहाँलाई चुनेको होइन, हामी राम्रो भएर होइन। रोमी 5:8 के भन्दछ? हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। परमेश्वरले यसैमा उहाँको प्रेमलाई प्रमाणित गर्नुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। आमेन। रोमी 5:8 लाई पनि तपाईले याद गर्नुहोस्। आज तपाई र मलाई परमेश्वरले चुन्नु भएको छ। आज तपाईलाई कुन चाहिँ तपाईलाई परमेश्वरले ठाउँमा राख्नु भएको छ? याद गर्नुहोस्, परमेश्वरले तपाई र मलाई चुन्नु भएको छ। इट्स अ रियली ग्रेट प्रिभिलेज, एउटा ठुलो मौका हो। यो मौकालाई हामीले त्यतिकै खेर जान दिनु भएन। अर्को स्लाइड प्लिज। He called us holy and blameless before God. यो एफिसी 1:4 मा अघि भर्खर मैले पढे, उहाँको सामुने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाट नै उहाँले हामीलाई चुन्नुभयो। के को निम्ति? ठुलो कुरा यहाँ छ, के को निम्ति उहाँले हामीलाई चुन्नुभयो? पवित्र र निष्कलङ्क हौ भनेर। आजको लिडरशिपको माग के छ? आज संसारमा लिडरशिपको अभाव छ। तपाईले राजनीतिमै हेर्नुहोस्, बिजनेसमै हेर्नुहोस्, व्यापारको क्षेत्रमा हेर्नुहोस्, खेलको क्षेत्रमा हेर्नुहोस्, सबै क्षेत्रमा आज चाहिँ असल, इमानदार, एकदम असल छवि भएको व्यक्तिको कमी छ भन्ने कुरा पाउँछौँ। आज दुःख लाग्दा कुरा यो कुरा संसारमा मात्र होइन, कतिचोटि हाम्रो मण्डलीतिर पनि असल छवि भएको, असल गुण भएको लिडरशिपको कमी किन हुन्छ भन्दाखेरि यो कुरा बिर्सिन्छौँ कि परमेश्वरले हामीलाई चुन्नु भयो के को निम्ति? पवित्र र निष्कलङ्क हुनको निम्ति। आज तपाई र मेरो जीवन, मैले अघि नै भने नि, यो हाम्रो त्यो जरा भित्र गएको कसैले पनि देख्दैन। तपाई कतिको पवित्र हुनुहुन्छ, तपाई कतिको निष्कलङ्क हुनुहुन्छ भन्ने कुरा त तपाईको चरित्र परमेश्वरसँगको सम्बन्धले देखाउँदछ। हामी मान्छेलाई देखाउने होइन, म यति पवित्र छु, म यति निष्कलङ्क होइन। हामीलाई चाहिँ परमेश्वरले हेर्दाखेरि हामी उहाँको निम्ति एउटा असल, पवित्र र निष्कलङ्क हुनुपर्छ। दिदी बहिनी, समाज, संसार एकदमै खत्तम हुँदै गएको छ। अहिलेको टेक्नोलोजीको समयमा, अहिलेको प्रविधिको समयमा, विशेष गर्न यो लकडाउनको समयमा धेरै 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 मान्छेहरू, धेरै धेरै जवानहरू, धेरै धेरै पुरुषहरू अनि केही महिलाहरू पनि अश्लील कुरातिर, पोर्नोग्राफीतिर नहुने हातैमा छ, हातैमा एउटा फोन छ है, एउटामा यो फोनमा एक क्लिकमा तपाईले के हेरिराख्नेको छ, एक क्लिकमा तपाईको फोनबाट तपाईले कस्तो खालको फेसबुक गरिराख्नु भएको छ, कस्तो खालको तपाईले चित्रहरू हेरिराख्नु भएको छ। यो प्रविधिले पनि आज धेरै मान्छेहरू बिग्रेको छ। क्रिस्चियनहरू पनि बाहिर त राम्रो छ, तर भित्र तपाई एक्लै हुँदाखेरि तपाई कोठामा बस्दै छन् होला, लकडाउनको समयमा बाहिर जान सक्दैन, हातैमा मोबाइल छ हो, यो मोबाइलको एक क्लिकमा के कुरा देख्दैछ, कसको बारेमा हेर्दै हुनुहुन्छ, तपाईले युट्युब छान्दै हुनुहुन्छ होला, तपाईले के गर्नुहुन्छ, टिकटक गर्दै हुनुहुन्छ कि के गर्दैछ, के हेर्दैछ। ठुलो कुरा आज चुनौती छ।
एकजना आज भर्खर एउटा प्यारेन्ट्स आउनुभयो मेरो स्कुलमा, मेरो अफिसमा, भन्दै थियो मेरो छोरा यो 9 महिनाको अवधिमा, हुन त हामीले त अनलाइन क्लासेस गरेको, तर उसको छोरा क्लासमा पनि आउँदैन थियो अनलाइनमा। 9 महिना अवधिमा उसले यति साह्रो लत लाग्यो मोबाइलमा, यति साह्रो लत लाग्यो कि खाना पनि खाँदैन, खाना त्यहाँ पस्केर दिँदा पनि खाना सेलाइसकेको हुन्छ, हात मोबाइलमै छ। के गर्नु म्याम भनेर, यो त तपाईँकै कमजोरी हो, आमाले कन्ट्रोल गर्न सक्नु पर्ने थियो। यति साह्रो भयो कि अहिले उसलाई भात चाहिँदैन अरे, मोबाइल बिना, मोबाइल चाहिन्छ, लत लागेको छ। आज कतिवटा घर परिवारमा, हाम्रो इभन दिदी बहिनीहरूमा पनि, मैले मेरो एउटा सेवकाई तपाईँलाई थाहा छ कि छैन, मेरो सेवकाई परामर्शक, आम ए काउन्सिलर, म सल्लाह दिन्छु। यो लकडाउनको समयमा पनि धेरैजनालाई एकदमै, यहाँ पनि एकदमै कडा शासन थियो, विशेष गरेर सुरुमा यो वैशाख जेठ असारतिर एकदमै स्ट्रिक्ट लकडाउन थियो। बाहिर बाटोमा हिँड्दा पनि पुलिसले समातेर घन्टौँसम्म उभाउने है, यो खालको कुरा थियो। यस्तो बेलामा पनि फोन आयो एउटा चर्चबाट, गुरुआमा तपाईँले प्लिज समय निकालिदिनुहोस् न। के भयो भन्दाखेरि चर्चमै 2 जना विश्वासी हो परिवारहरू, एकदमै यिनीहरूको त अब माडा कुट गरेको छ, श्रीमान श्रीमती, यिनीहरूको त विवाह विच्छेदै हुन आँट्यो। अब यसो हेरे त बाहिर निस्किनु दिँदैन, तर यति साह्रो घरिघरि 2-3 पल्ट त्यहाँको त्यहाँ चर्चको पास्टर नि आमाले भनेपछि चाहिँ लु न त भनेर एउटा त्यो नदेखिने सर्टकट बाटो छ मेरो अफिस जाने, मेन बाटो नभएर यता पछाडिबाट लुकेर गएपछि अनि म बोलाएँ, उनीहरूलाई पनि बोलाएँ। अनि खासमा झगडा के को रहेछ भन्दाखेरि श्रीमती फेसबुक सुन्नुहोस् ल, फेसबुक, श्रीमान टिभीको टिभी, अनि के गर्छ, रक्सी खान थाले चाहिँ क्रिस्चियन भए पनि झगडा गर्ने। आज यो प्रविधिको कारण, टेक्नोलोजीको कारण पनि घर विच्छेद, परिवार विच्छेद हुन आँटेको छ। परमेश्वरले तपाईँ र मलाई एउटा पवित्र निष्कलङ्क बनाउनु भएको छ। आज पवित्रता यति साह्रो आज के भनौँ न एकदमै त्यसमा गाह्रो अवस्थामा आएको कारण हाम्रो घरभित्र नै, हाम्रै हातभित्र नै, यही मोबाइलमा हामीले बाइबल डाउनलोड गर्छौँ भने यही मोबाइलबाट नराम्रो कुराहरू पनि हेरिरहेको हुन्छ। फेसबुकबाट घन्टौँ फेसबुक झन्दै म परमेश्वरलाई श्रेय दिन्छु, मैले यसमा श्रेय लिन चाहदिनँ। उनीहरूलाई 4 हप्ता 4वटा सेसन गरेपछि, धेरै काउन्सिलिङ गरेपछि मिल्ने हो, यिनीहरू परिवार मिल्यो। अनि लास्ट चौथो, खासमा सधैँ भन्नु हो भने चाहिँ 6औं सेसन गर्छौँ काउन्सिलिङको, तर किन लकडाउनको समस्या भएर मलाई पनि गाह्रो भयो के मास्क लाउँदै काउन्सिलिङ गर्नु पनि गाह्रो हुने, तर त्यति बेला अब कोरोनाको डरले गर्दा पनि त्यस्तै प्रकारले काउन्सिलिङ गरेर अहिले उनीहरू मिलेर राम्रोसँगले बसेको छ। अर्को एउटा परिवार थियो, ऊ पास्टर हुनुवाला श्रीमती के अरे, अहिले चाहिँ उनीहरूलाई पास्टरको अभिषेक गर्नको लागि आइरहेको। उनीहरूको पनि झन्दै श्रीमती, सुन्नुहोस् ल, श्रीमतीहरू तपाईँहरू कति गर्छ भन्ने थाहा छैन, मैले यहाँ मेरो आफ्नो अनुभव बताउँदैछु। एकदमै बाइबलको ट्रान्सलेसन गर्ने सेवकाईको परिवार हो, बाइबललाई ट्रान्सलेसन गर्छ उनीहरूको भाषामा, उनीहरूको कोठाभरि बाइबलहरू छ, अनुवाद गर्छ। तर श्रीमती घन्टौँ 11 बजीसम्म 12 बजीसम्म त्यो फेसबुक गरे। श्रीमानले खाना खायो थाहा छैन, छोरा रहेछ 6 वर्षको, छोरालाई पनि खाना दिनु छैन, फोनमा झुन्डे फोन गरेको। अनि श्रीमान श्रीमतीको झगडा भएर उनीहरू त अब छुटनाम नै भइसकेको। तर प्रभुको अनुग्रह, धेरै काउन्सिलिङको बादमा अहिले मिलेर, पहिला आउँदा त मेरो अफिसमा तपाईँहरू कजना आउनु भएको छ, सुनिता बहिनी आउनुभएछ, नन्द बहिनी मेरो अफिसमा आउनुभएछ। त्यहाँ मेरो सोफा छ 3 सिटरको है, 3 जना बस्नु सक्ने, एउटा अनि एउटा 2 जना। पहिला आउँदा त काउन्सिलिङको आउँदाखेरि चाहिँ श्रीमान एउटा कुनामा, श्रीमती अर्को कुनामा बसेर एकअर्कालाई पनि अनुहार देखाउन चाहेको थिएन। पछि चाहिँ उनीहरूलाई धेरै काउन्सिलिङ भइसकेपछि चाहिँ खुसी लाग्ने कुरा चाहिँ 1 वर्ष बादमा आयो है उनीहरू फेरि। यो चाहिँ मैले 2018 मा दिएको काउन्सिलिङ, 2019 मा मैले त बिर्सेँ, उनीहरूलाई काउन्सिलिङ दिइसकेपछि धेरै आउँछ, त्यसै कारण मैले बिर्सेँ। अनि 2019 मा यो आयो उनीहरू, अनि काखमा नानी पनि लिएर आछ है। अनि खुसी के लाग्यो भन्दाखेरि चाहिँ प्रभुले काम गर्नुहुन्छ। उनीहरूलाई काउन्सिलिङ दिइसकेपछि राम्रो भयो, 6-7वटा काउन्सिलिङ भइसकेपछि प्रभुले काम गर्नुभयो। अनि पछि त सानो बाबु पनि लिएर आयो। अनि पहिला चाहिँ
श्रीमान एक कुनामा श्रीमती एक कुनामा थियो भने पछि काउन्सिलिङ किन आयो भन्दाखेरि चाहिँ त्यति बेला फेरि त्यो पास्टर उसको पास्टर खुसी भएर गाडीमा उसकै पास्टरकै गाडीमा ल्यायो हातभरि फलहरू केहरू है मलाई एकदमै गिफ्ट ल्याइदिएको अनि लिएर अनि बिचमा त्यो नयाँ बाबु पनि जन्मेछ दोस्रो बाबु पनि भएछ अनि बिचमा चाहिँ त्यो बाबुलाई राखेर श्रीमान श्रीमती खुसी भएर चाहिँ फेरि पनि काउन्सिलिङ पास्टरले के भन्नुभयो भने अब गुरुआमा उनीहरूलाई चाहिँ अब चाहिँ एसिस्टेन्ट पास्टर हुन आँटेको छ उहाँलाई तपाईँहरूले काउन्सिलिङ दिनुहोस् अब श्रीमती पास्टरको श्रीमती भएर कसरी जिउनुपर्छ अब फेरि पनि श्रीमान श्रीमतीलाई उहाँलाई काउन्सिलिङ दिनुहोस् है भनेर भन्नुभयो मलाई एकदमै प्रभुलाई धन्यवाद दिए खुसी लाग्यो कारण चाहिँ मैले यो किन भन्दैछु भने आज प्रविधिको कारण भत्किन्छ परिवारहरू भत्किनु आँटेको हुन्छ पवित्र पनि जिउनु भनेछ निष्कलङ्क भनेछ तर पास्टरको परिवारतिर सेवकाईको सेविकाको घर परिवारमा चाहिँ दुष्ट कुरा आइरहेको छ आज तपाईँको छोराछोरी तपाईँको जवानहरू तपाईँको आफ्नै घरमा तपाईँले कुन प्रकारले जिरहेको छ किनभने एफिसी 1:4 भन्दछ परमेश्वरले हामीलाई के को निम्ति पवित्र र निष्कलङ्क हुनको निम्ति एउटा लिडरशिपमा हुनुपर्ने ज्ञान गुण चाहिँ अर्को चाहिँ हामी पवित्र र निष्कलङ्क हुनुपर्छ आमेन तपाईहरुलाई अल्छी पनि लाग्छ होला तर यो कतिवटा चरित्र गुण हामीलाई चाहिन्छ लिडर भनेको त्यति होइन तर हामीमा यी क्यारेक्टर्सहरु चाहिँ डेभलप हुनुपर्छ अब अर्को स्लाइड प्लिज He called us masterpiece. Amen. I love this. मलाई मन पर्छ यो एपिसी 2:10 मा कसैले पाउनु भयो भने पढ्दिनुहोस् झट्टै एपिसी 2:10 मा किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरेका उहाँका हातका सिप हौं हामी ती बमोजिम हिँडौं भन्ने हेतुले परमेश्वरले पहिल्यैबाट ती तयार गर्नुभएको थियो आमेन यहाँ चाहिँ के भने चाहिँ उहाँले हामीलाई उहाँको हातको सिप सुन्नुस् न हातको सिप जसरी एउटा आर्टिस्टले उसले जब नक्सा गर्छ है एकदमै होशियारसँगले नक्सा एउटा आर्टिस्टले जब उसले नक्सा गर्छ नि उसको सबै पुरा उसले दिएर त्यसलाई असल नक्सा बनाउँछ एउटा आर्टिस्ट र एउटा फोटोग्राफरको भिन्नता के हो भने फोटोग्राफरले चाहिँ फोटो धेरै खिच्छ अनि धेरै फोटोहरुमा एउटा निकाल्छ असल फोटो भने आर्टिस्टले चाहिँ धेरै बनाउँदैन एउटा बनाउँछ तर सबै मज्जाले मेहनत गरेर त्यसलाई मास्टरपिस बनाउँछ आज तपाई र म चाहिँ परमेश्वरको हातको सिप बनेछ सुन्नुहोस् ल तपाईको भ्याल्यु तपाईको आइडेन्टिटी तपाईको परिचय के हो भन्दाखेरि म चाहिँ परमेश्वरको हातको सिप हुँ आमेन अरूसँग तपाई दाजु नगर्नुहोस् म फल्ना जस्तै होइन म उ जस्तै छुइन होइन हामीलाई परमेश्वरले आफ्नै व्यक्तित्वहरु दिनु भएको छ विशेष व्यक्ति बनाउनु भएको छ हामी अरूसँग दाजु नगरौं वी कान्ट कम्पेयर एन्ड कम्पिट अरूसँग दाजु नगरौं उनीहरुसँग प्रतिस्पर्धा गर्ने छैन तपाई जो हुनुहुन्छ म जो छु हामी सबैजना परमेश्वरको हातको सिप हो आमेन के तपाईले यो कुरालाई स्वीकार्नु भएको छ आज भोलि के भन्छ त मान्छेहरुले एडभर्टाइजमेन्ट गर्ने मान्छेहरुले के भन्छ भने तिमी यो लाऊ फेयर एन्ड लभली लाऊ भने तिमी सुन्दर हुन्छौ तिमी सुन्दर भयो भने तिम्रो इज्जत बढ्छौ तिमी फल्ला जस्तै हुन्छ त्यसैकारण त एडभर्टाइजमेन्टको वर्ल्डले एडभर्टाइज गर्ने संसारले के गर्छ असल असल त्यो बलिउडको हिरो हिरोइन राखेर है हलिउडको हिरो हिरोइन राखेर उनीहरुको यो लायो भने तिमी असल हुन्छौ तिमी यो लायो भने तिमी अब शाहरुख खान जस्तै हुन्छ तिमी क्याट्रिना कैफ जस्तै हुन्छौ इत्यादि भनिन्छ तर हामी क्याट्रिना कैफ भन्नु पर्ने छैन है हामी जे छौं त्यसमा हामी परमेश्वरको हातको सिप हो आमेन हेलो दिदी बहिनीहरु के भन्नुहुन्छ आमेन भन्नुहुन्छ हुँदैन आमेन भन्नुस् न हो तपाईले उसँग म त स्लिम छैन है बहिनी कमला थापा बहिनी अघि भन्दै त म जस्तो छु त्यस्तै यस आमेन हो प्रभुले तपाईलाई के बनाउनु भएछ है तपाई यसमा अरूसँग दाजु गर्ने छैन प्रभु म धन्यवाद यस्तै छु म तर तपाईको हातको सिप हो है यस भन्नुहोस् त्यो भन्नु भयो भने हामी परमेश्वरमा खुसी हुनेछौं
हामी अरूसँग हेरेर म बिचारा पनि भन्ने छैन, अरूलाई हेरेर म राम्रो भन्ने पनि होइन। प्रभुले मलाई जे बनाउनु भएछ म उहाँको हातको सिप हो। मेरो जीवनबाट हामी परमेश्वरलाई महिमा दिनेछौँ। आमेन। यसै कारण तपाईँले कण्ठ गर्नुहोस्, तपाईँले एकदमै यो पदहरू कण्ठ गर्नुहोस् है, किनभने हामी यो एपिसी 2:8 र 9 र 10 चाहिँ एकदमै हामी इसाई जीवनका लागि हाम्रो यो विश्वासको पदहरू हो। किनभने एपिसी 2:8 मा के लेखेछ, 8 र 9 मा हामीले यहाँ के लेखेछ म पढिदिन्छु है तपाईँलाई। यो यसो लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ र यो तिमीहरूबाट आफै होइन, सुन्नुहोस् ल, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। सुन्दै हुनुहुन्छ? यो पदहरूलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुन्न। यो पदहरू कतिवटा पदहरू छ जो चाहिँ हामीले एकदमै कण्ठ गरेर याद गरेर अनि हामीले चाहिँ हाम्रो विश्वास चाहिँ केबाट पाएको छ भने हामीले उद्धार, किनभने अनुग्रहबाट, परमेश्वरको अनुग्रहबाट हामीले उद्धार पाएको छौँ। हामी राम्रो भएर, हामी असल भएर होइन, परमेश्वरले अनुग्रह गर्नुभयो अनि यसै कारण हामीले विश्वास, त्यो विश्वास पनि परमेश्वरले हामीलाई दिनुभयो। यसै कारण हामीले उद्धार पाएको छौँ, काम गरेर होइन, कर्मबाट होइन, न त मानिसले घमण्ड गर्नेछ। तपाईँले याद गर्नुभयो कि होइन, तपाईँ यदि प्रभुलाई पाउनुभन्दा अगाडि यदि तपाईँ एउटा हिन्दू परिवारबाट, बुद्धिस्ट परिवारबाट आउनुभएको थियो भने हामीले धेरै धर्म कर्म गरेको। म पनि, मेरो आमा बुवा एकदमै हिन्दू, एकदम कठोर हिन्दू हुनुहुन्थ्यो। अनि उहाँहरूले धेरै पूजा पाठ गर्ने, धेरै यसरी नै दान दिने है, यसरी त्यो हरेक वर्ष त्यो एउटा के भन्थ्यो सत्यनारायण कथा लाउने, बेला बेला मन्दिर जाने, दान पुण्य गर्ने, यी सबै किन गरेको भन्दा उहाँले धर्म कमाउनुलाई। तर यो एपिसी 2:8 र 9 ले भन्दछ, कर्म गरेर होइन, न त मान्छेले घमण्ड गर्नेछ। आज तपाईँ र मैले पाएको उद्धार र मुक्ति चाहिँ सित्तैमा, तर परमेश्वरको अनुग्रहबाट, उद्धारबाट पाएको। यो चाहिँ हाम्रो विश्वासको जग हो। यो कुरालाई चाहिँ हामी बिर्सिनु हुँदैन। तर अर्को कुरा 10 मा आएर चाहिँ हामीलाई परमेश्वरले असल कामको निम्ति सिर्जनु भएको छ। भनेको चाहिँ अब जब तपाईँ र म चाहिँ प्रभुमा आएका छौँ, तपाईँ र मैले उद्धार र मुक्ति पाएको छ, त अब हाम्रो जीवनबाट चाहिँ असल काम हुनुपर्छ। आमेन। यो कुरालाई नबिर्स्यौ। अब पहिला चाहिँ हामीले धर्म कर्म गरेर होइन, तर हामीले सित्तैमा वरदान पाएको छौँ परमेश्वरको अनुग्रह विश्वासद्वारा। अब मेरो जीवन मैले प्रभुलाई पाइसकेपछि चाहिँ प्रभुले मलाई जे काम दिन्छ, तपाईँ त्यहाँ जे काम गर्नुहोस्, तपाईँको काम भने सानो ठुलो छैन। तपाईँ एउटा त्यहाँ डोमेस्टिक हेल्पर भएर बस्नुहोस्, तपाईँ एउटा टिचर भएर बस्नुहोस्, तपाईँ एउटा रेस्टुरेन्टमा काम गर्नुहोस्, तपाईँ एउटा कन्स्ट्रक्सनमा काम गर्नुहोस्, तपाईँ माथि औदामा काम गर्नुहोस्, केही छैन। जहाँ जहाँ परमेश्वरले तपाईँलाई राख्नु भएको छ, तपाईँ असल काम गर्नुहोस्। तपाईँ भन्नुहोस्, म चाहिँ परमेश्वरको सिप, हातको सिप हो, म जहाँ जान्छु परमेश्वर मसँग हुनुहुन्छ, म परमेश्वरको महिमा गर्न चाहन्छु। आमेन। यो हो लिडरसिपको क्वालिटी। लिडरसिपको क्वालिटी चाहिँ कोही कोही बेला हामी जो कमिटीमा छौँ, म त लिडर हो, म त केही पनि होइन, म त साधारण विश्वासी भनेर आफैलाई विचार भन्छ। होइन, तपाईँ एउटा विश्वासी हुनुहुन्छ भने तपाईँमा परमेश्वरले त्यो लिडरसिपको क्वालिटी दिनुभएको छ। त्यसलाई बिल्ड अप गर्दै, त्यसलाई निर्माण गर्दै हामी अघि बढ्नुपर्छ। अर्को स्लाइड दिनुहोस् भाइ बाबु। We are loved by God. पहिलो थेसलोनी 1:4, पहिलो थेसलोनी 1:4 मा अस्ति भर्खर नै अस्तिको सन्डे भ्यालेन्टाइन्स डे थियो। त हङकङमा पनि धुमधाम मनाउँछ नि होइन भ्यालेन्टाइन्स डे। ठुलो ठुलो रातो बेलुन झुन्डाएर है, प्रेमी प्रेमिकाको कुराहरू गरेर, फुलहरू आदान प्रदान, यो भ्यालेन्टाइन्स डे मनाउँछ मान्छेहरूले। कोही कोही बेला तपाईँले भन्न, है मलाई माया गर्ने कोही पनि छैन, मेरो भ्यालेन्टाइन कोही पनि छैन। रिमेम्बर, गॉड इज अ भ्यालेन्टाइन। परमेश्वरले हामीले यस्तो प्रेम गर्नुभएको छ। यो कुरालाई आज प्रेमको आवश्यकतालाई धेरै संसारमा मेन कुरा चाहिँ हामीले के भन्छौँ भने परमेश्वरले मलाई प्रेम गर्नुभएको छ। परमेश्वरको प्रेम पाएपछि हामी एकदम ढुक्कै हुनुपर्छ। आज दुःख लाग्दो कुरा, धेरैजना दिदीबहिनीहरू पनि परमेश्वरको प्रेम त पाइसकेको छ, तरै पनि उनीहरूले चाहिँ मान्छेको प्रेमको लागि कोही कोही बेला परमेश्वरलाई त्यागेको म पनि देख्छु। मानिसको प्रेमको लागि परमेश्वरको प्रेमलाई त्यागेको छ, तर पछि गएर धोका हुन्छ।
याद गर्नुहोस् परमेश्वरले हामीलाई प्रेम गर्नुभएछ, उहाँले हाम्रो जीवनको निम्ति असल योजना राख्नु भएको छ। अघि भर्खर नै हामीले पढ्यो पनि है, हामीले यिर्मया 29:11-12 मा भने म तिम्रो निम्ति असल योजना राखेको छु। कोही बेला हामी हो मान्छे हो, हामी सामाजिक प्राणी हो। तपाईलाई लाग्दै होला विशेष गरी यो लकडाउन र पेन्डेमिकमा धेरैजनाहरू मान्छेहरू निराश भयो, डिप्रेसन भयो, विशेष गरी जो चाहिँ एक्लै बस्थ्यो, परिवारदेखि टाढा, घरदेखि टाढा हो। तर उनीहरूलाई चाहिँ एकदमै आवश्यकता हुन्छ एउटा सामाजिक प्राणी भएको कारणले गर्दाखेरि कोही साथीलाई भेट्न पाऊँ, कोही आफन्तलाई भेट्न पाऊँ, कोही परिवारलाई भेट्न, यो बेला चाहिँ एकदमै गाह्रो हुन्छ। तर यदि तपाईँ र म चाहिँ प्रभुमा बलियो छ भने हामीलाई जस्तै परिस्थितिलाई पनि हामी सामना गर्न सक्छ। संसारमा प्रेम गर्ने मान्छे नभए पनि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुराले गर्दा नयाँ आशा, नयाँ प्रेरणा मिल्छ र हामी अघि संसारमा जिउनलाई अनि जीवनलाई अघि बढाउनलाई हामीलाई त्यो प्रेरणा परमेश्वरले दिनुहुन्छ। यो पहिलो थेसलोनी 1:4 तपाईले पाउनुहुन्छ। अर्को स्लाइड प्लिज। दोस्रो कोरिन्थीमा हामी यो पनि पाउँदछौँ कि दोस्रो कोरिन्थी 12:9 यो पनि पाउँछ कि we are made complete। सुन्नुहोस् ल, हामी अपूर्ण छैनौँ, हामी पूर्ण छौँ प्रभुमा। लिडरशिपमा भएको व्यक्तिहरूले अपूर्णको अनुभव होइन, मैले भन्न चाहेको चाहिँ अपूर्ण भनेको चाहिँ हामीमा सिक्ने क्रम हामी जारी नै राख्नुपर्छ। तर अपूर्ण भनेको चाहिँ भित्र चाहिँ म कम्प्लिट भएको छु। कतिले भन्छ ल म त्यो बिहा गरेपछि, त्यो मेरो श्रीमान आइसकेपछि म कम्प्लिट हुन्छ, होइन। यदि तपाईँहरू कोही सिङ्गल हुनुहुन्छ भने तपाईँले नठान्नुहोस् कि तपाईँ बिहा गरेपछि मात्रै कम्प्लिट होइन। तपाईँ बिहा गरेको होस् नगरेको होस्, तपाईँ यीशु ख्रीष्टमा परमेश्वरमा कम्प्लिट हुनुहुन्छ। आमेन। धेरैले संसारले के भन्छ भने भर्खर अस्ति भ्यालेन्टाइन डेमा कतिजना सिङ्गल होला, उनीहरूको डेटिङ भएन होला, उसको डेट थिएन होला, उसको बोयफ्रेन्ड थिएन होला, उसको श्रीमान थिएन होला, हुन्छ म बिचारा मलाई त कोही पनि छैन, म त अपूर्ण छु, होइन। प्रभुमा हामी पूर्ण छौँ। आमेन। तपाईँले भन्ला संसारले चाहिँ तिमी अपूर्ण छौ, जबसम्म तिम्रो यो भएन भने तिमी अपूर्ण, त्यो भएन भने तिमी अपूर्ण, तिम्रो बोयफ्रेन्ड छैन भने। आज धेरै जस्तै डेटिङ साइट्सहरू छ, डेटिङ साइट्सहरू। तपाईँले कम्प्युटर खोल्नुहोस्, मोबाइल खोल्नुहोस्, प्लिक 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 आउँछ के तिमी एक्लै छौ, आर यु लोनली भनेर आउँछ। सुन्नुहोस् त, यस्तो खालको मान्छेलाई एकदमै उनीहरूलाई के भन्छ आकर्षण पार्नको लागि, के तिमी एक्लै छौ, डु यु निड अ फ्रेन्ड, के तिमीलाई साथीको आवश्यकता छ भनेर डेटिङ साइट्सहरू यति बेसी। तपाईँले यो एप्सहरूमा पनि अहिले हामीले यो धेरै यो के भन्छ लकडाउनमा हामीले धेरै एउटा तालिम दिएको चाहिँ तपाईँको परिवार र प्रविधि, यो फ्यामिली एन्ड यो टेक्नोलोजी, यो मोबाइलहरू हामीले प्रविधिलाई कसरी ठिक प्रकारले प्रयोग गरेन भने मान्छेहरू कस्तोमा फस्छ भन्ने बारेमा धेरै हामीले ट्रेनिङ दिएको छौँ। हामीसँग एकदमै राम्रो प्याकेज छ, पछि गएर यसमा हामी मिल्छ भने हामी यसमा पनि हिँड्नेछ। किनभने एउटा साइट छ है, यो मोबाइलमा नै तपाईँले पाउनुहुन्छ, त्यसको नाम हो टिन्डर बक्स। जवानहरूलाई पनि तपाईँको छोराछोरी घरमा छन् भने भन्नुहोस्, टिन्डर बक्समा गएर डेटिङ साइटहरू छ है। अनि हेर्दा त राम्रो राम्रो अनुहार भएको केटा या केटी देख्छ, आहा यीसँग डेटिङ गर्ने, म्याच मेकिङ गरिदिन्छ अरे हो, उसँग मिल्ने, उसँग भेट्ने टाइमहरू मिलाइदिन्छ अरे। तर जाँदाखेरि कोही बेला धेरै जवान केटीहरू, जवान बहिनीहरू चाहिँ फसेको छ, दुष्ट चाल भएको, एकदमै नराम्रो व्यवहार भएको मान्छेहरूसँग उनीहरूको जीवन नै बर्बाद भएको पनि हामीले घटनाहरू सुनेको छौँ। यस्तोहरूबाट पनि होशियार हुनुहोस्, किनभने वचनले भन्दछ, दोस्रो कोरिन्थी 12:9 भन्दछ, यीशु ख्रीष्टमा हामी पूर्ण भएका छौँ। आमेन। आमेन। यो कुरामा तपाईँले याद गर्नुहोस्। विवाह भएको छैन के भएन, सिङ्गल हुनुहुन्छ ठिकै छ, तपाईँ एक्लै बस्दै हुनुहुन्छ ठिकै छ, परमेश्वरमा हामी पूर्ण छौँ। आमेन। यो कुराले नेक्स्ट स्लाइड प्लिज। Therefore, त्यसै कारण जब हामी परमेश्वरले जसरी हामीलाई बनाउनु भएको छ, परमेश्वरले मलाई जुन दृष्टिकोणले हेर्नु भएछ, यो कुरालाई जब बुझ्छौँ हामी ढुक्कैसँग कन्फिडेन्टली, किनभने परमेश्वरले जसले हामीलाई बोलाउनु भएको छ उहाँले उहाँको प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। आमेन। यो कुराले गर्दाखेरि आज यो कतिवटा चरित्र गुणहरू
हाम्रो परिचयमा जब दिन्छौँ भने हामी असल लिडर बन्न सक्छौँ। हाम्रो हृदय चाहिँ परमेश्वरमा ठिक हुनुपर्छ, हामी एकदमै धैर्य धारण गर्ने व्यक्ति हुनु पर्यो, अनि हामी एउटा परिपक्व, हामीलाई सानो कुराले छसछस गर्न लाग्ने व्यक्तिहरू होइनौँ। हामी एउटा शुद्ध र पवित्र एउटा निष्कलङ्क हुनुपर्छ, अनि हामी परमेश्वरमा पूर्ण छौँ। परमेश्वरले हामीलाई चुन्नु भएको, परमेश्वरले हामीलाई प्रेम गर्नु भएको छ। यी सबै गुणहरूलाई जब बुझ्छौँ र हाम्रो परिचय चाहिँ यो कुरामा लाग्छ भने हामी परमेश्वरको निम्ति जिउनुमा हामीमा त्यो ढुक्कपना हुन्छ। आमेन। यो कुरालाई चाहिँ नबिर्सौँ। अब अन्तिम आयो होला, लास्ट एउटा हो कि स्लाइड, यो सेकेन्ड लास्ट हो यो, किनभने द 3 A's, मैले यो 3 A's मैले लेखेको कारण चाहिँ जब हामीमा यो परिचय, म प्रभुमा को रहेछु, मेरो परिचय के प्रभुमा के रहेछ, म what is my identity in Christ, यीशु ख्रीष्टमा मेरो परिचय के हो भन्ने कुरामा थाहा भइसकेपछि चाहिँ हामी हाम्रो परिवारमा हाम्रो श्रीमानहरू, यदि कोही श्रीमान तपाईको जना वैवाहिक हुनुहुन्छ भने हाम्रो श्रीमानहरूसँग हामी एड्याप्ट गर्न सक्छौँ। दिन कोही बेला कतिवटा परिवारमा दिन रात टक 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 भइरहेको कारण चाहिँ कोही बेला एड्याप्ट गर्न सक्दैनौँ। हामी श्रीमान श्रीमतीमा प्रतिस्पर्धा हुन्छ, तर जब म को हुँ भन्ने कुरा मलाई थाहा छ, मेरो परिचय ख्रीष्टमा छ भने म मेरो श्रीमानसँग पनि मिल्न सक्छु, मेरो नयाँ सम्बन्धहरूमा पनि म मिल्न सक्छु, एड्याप्ट गर्न सक्छु, एडजस्ट गर्न सक्छु। अनि मेरो नयाँ जिम्मेवारी लिडरशिपमा जब नयाँ जिम्मेवारी आउँछ त्यसमा पनि म त्यो सामना गर्नलाई म सक्छु। द 3 A's भनेर मैले राखेको छु, एड्याप्ट, एडजस्ट एन्ड अगेन वी हेभ टु एड्याप्ट भन्ने कुरामा चाहिँ हाम्रो सम्बन्धमा, घर परिवारको सम्बन्धमा पनि हामी मिल्न सक्छौँ। हाम्रो नयाँ सम्बन्धहरू हुनसक्छ मण्डलीमा या अरू क्षेत्रमा, अरू दिदीबहिनीको सङ्गतिहरूमा तपाईँले नयाँ सम्बन्धहरू भेट्न सक्नुहुन्छ, त्यसमा पनि हामी मिल्न सक्छौँ। अनि तेस्रोमा चाहिँ हाम्रो नयाँ सम्बन्धहरूमा पनि, नयाँ जिम्मेवारीहरूमा पनि हामी मिल्न सक्छौँ। अब एलेन बाबु जाँदै यशाया 41:10 यो पढिदिनुहोस्। यशाया 41:10 कसैले? यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। यी सबै कुरा थाहा भइसकेपछि हामीलाई संसारमा धेरै निरुत्साही गर्ने कुराहरू, डरको आत्माहरू, धेरै कुराहरू आउँदछ। यशाया 41:10 ले भन्दछ, नडरा, म तेरो साथमा छु, निरुत्साहित नहु, किनभने म तेरो परमेश्वर हुँ, म तँलाई के गर्नेछु, स्ट्रेङ्थ, तागत, ऊर्जा दिनेछु, म तँलाई मद्दत गर्नेछु, हेल्प गर्नेछु, अनि मेरो धार्मिकताको दाहिने हातले तँलाई उचाल्नेछु। आमेन। हामी यतिकै छैनौँ, परमेश्वरको हातमा छौँ, परमेश्वरको हातको सिप, उहाँको हामी आँखा, उहाँको नानी भनेछ नि, द एप्पल अफ गॉड्स आई। यी सबै कुरा हुँदा हामी निरुत्साहित हुने छैनौँ। यशाया 41:10 को प्रतिज्ञा तपाईको जीवनमा, मेरो जीवनमा जब हुन्छौँ, हामी जब निराश हुन्छौँ, जब किनभने लिडरशिपको कुरा तपाईँले भन्दै हुनुहुन्थ्यो, यो ट्रेनिङले हाउ टु बी अ गुड लिडर, हामी कसरी असल, कोही बेला आमाको भूमिका खेल्दा, कोही बेला पत्नीको भूमिका खेल्दा, कोही बेला चर्चको लिडरको भूमिका खेल्दा धेरै चुनौती आउँछ, धेरै बनाएर आउँछ, धेरै सहनु पर्छ, हामी निराश हुन्छौँ। हामीले भन्ला मलाई त कसैले बुझ्दैन, मैले त असलै गर्नु खोजेको नि, तर मेरो कुरा नै बुझ्दैन, मलाई मिसअन्डरस्ट्यान्ड गर्छ, मेरो भनाइहरू राइट थियो तर उसले बुझ्दैन भनेर हामीलाई एक प्रकारको आफूलाई एकदम ग्लानी, एक प्रकारको निराश हुँदाखेरि परमेश्वरले भन्दै हुनुहुन्छ, नडरा, म तेरो साथमा छु, निरुत्साहित नहौ, किनभने म तेरो परमेश्वर हुँ। किनभने उहाँले नै हामीलाई उहाँको बहुली, दाहिने हातको बहुलीले हामीलाई उचाल्नुहुन्छ। आमेन। र यो कुरालाई चाहिँ हामी यहाँ राख्नेछौँ। आज मैले छोटकरीमा तपाईँहरूलाई यो कुरा भने,
अब तपाईले क्वेशन्सहरु गर्न सक्नुहुन्छ। एलन भाइ थ्यांक यू, एलन बाबु थ्यांक यू सो मच तपाईले यो शेयर गरिदिनु भएको लागि। अब चाहिँ अब तपाईको के छ भन्न सक्नुहुन्छ क्वेशन्सहरु। मोटामोटी आज तपाईले माई आइडेन्टिटी इन क्राइस्ट है, मेरो परिचय ख्रीष्टमा भने बारेमा चाहिँ एउटा लिडर हुनुभन्दा अघि म को हुँ ख्रीष्टमा भन्ने कुरालाई चाहिँ बुझ्नुपर्छ। त्यसपछि मात्रै आउने जिम्मेवारीहरुमा हामी अघि बढ्न सक्छौं। केही प्रश्नहरु छन् भने तपाईले सोध्न सक्नुहुन्छ है। हुन्छ, जय मसी। के रे हाम्रो रिता दिदीलाई सुन्नुभएको छ होला? के रे धेरै राम्रो सिकाउनु भयो। मलाई एउटा क्वेशन सोध्न मन लाग्यो। हु एम आई भन्नुभयो, हजुरले सिकाउनु भयो। हामी यो सोच्नुपर्छ सधैँ नै। तर हाम्रो आइडेन्टिटीको लागि हाम्रो फिजिकल्ली आइडेन्टिटी एक्सप्रेसन हामीले गर्छौं कि कुनै ट्रेडिसनमा या कुनै या धर्ममा? तपाईले क्राइस्टमा भन्नुभयो, तर हामीले कुनै धर्म अब आफ्नो ट्राइबहरुमा पनि दिन सक्छौं कि या कुनै हामी स्कुलहरुमा अनि हामीले या कुनै कल्चरहरुमा हामीले कसरी हाम्रो आइडेन्टिटीलाई मोटिभेसन गर्छौं एज अ क्रिस्चियन हो? त्यो अलिकति बताइदिनुस् न। हुन्छ, थ्यांक यू। किनभने यो राम्रो प्रश्न छ। माई आइडेन्टिटी इन क्राइस्ट भन्ने बित्तिकै तपाईको अघि नै मैले एउटा त्यो फ्याक्टर्स दैट डिटरमिन योर आइडेन्टिटी भन्ने कुरामा तपाईको नाम, मेरो नाम भन्ने बित्तिकै मेरो नाम एज अ रिता काबो हैन। अनि मेरो ट्राइबमा हु एम आई एम ए नेपाली। अनि माई कल्चर, माई ड्रेस, माई एजुकेसन, यी सबै कुरा छँदैछ। तर यी सबै कुरा हुँदा हुँदै पनि मेरो परिचय माई आइडेन्टिटी एज ए क्रिस्चियन फर्स्ट। धेरैले म नेपाली त्यसपछि म क्रिस्चियन भन्छु नि, सुन्नु भएको होला नि। म पहिला नेपाली हुँ अनि त्यसपछि म क्रिस्चियन हुँ भन्ने सुन्नु भएको होला तपाईले। एकदमै कतिजना आवेगमा आएर। तर म चाहिँ के भन्छु भने बाइबल टेल्स मी मेरो परिचय, मेरो आइडेन्टिटी चाहिँ फर्स्ट आई से आई एम ए क्रिस्चियन। क्रिस्चियन भन्नु मतलब चाहिँ खाली धर्ममा होइन, मेरो सम्बन्ध प्रभु यीशु ख्रीष्टमा। त्यसपछि मात्रै अब तपाईको आइडेन्टिटी चाहिँ देन त्यसपछि कुरा आयो। तपाई कसैको श्रीमती, कसैको छोरी, कसैको तपाई कुन पेशा गर्नुहुन्छ। म मेरो आफ्नो उदाहरणको लागि भन्नु पर्दाखेरि म एउटा प्रभुको छोरी। मैले जुन दिन प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरे मेरो परिचय चाहिँ म चाहिँ एज अ चाइल्ड अफ गॉड जोन 1:12 मा, यूहन्ना 1:12 मा चाहिँ म प्रभुको छोरी हुँ। यो परिचय मलाई मेरोबाट कसैले लान सक्दैन। त्यसपछि मेरो नाम आयो, म रिटा काबो। मेरो प्रोफेसन आई एम ए लयर, आई एम ए स्कुल प्रिन्सिपल, म एउटा वकिल, म एउटा स्कुलको प्रिन्सिपल, यो छँदैछ। म एउटा आमा, म दुईजना छोरीको आमा, म मेरो श्रीमानको श्रीमती, यी सबै कुरा यो पछि आउने हो। हामी सबैको आफ्नो परिचय छ। तर मैले अघिबाट तपाईलाई बताएको चाहिँ गीता बहिनीलाई म यो भन्न चाहन्छु, मेरो आइडेन्टिटीलाई प्रकट गर्दाखेरि चाहिँ मेरो त्यो पछि आउने हो। मेरो भोलि गएर म प्रिन्सिपल पनि नहुन सक्छ हो, मेरो रिटायरमेन्ट भएपछि आइ एम नो मोर द प्रिन्सिपल। मेरो अरू कुराहरू पनि चेन्ज हुन सक्छ, तर मेरो एउटा आइडेन्टिटी जो चाहिँ चेन्ज हुँदैन त्यो चाहिँ हो मेरो आइडेन्टिटी इन क्राइस्ट। यसै कारण हामी दिदी बहिनीहरूले चाहिँ यो कुरा बिर्सिनु भएन। अनि म पनि बिर्सिँदैन कि सबैभन्दा ठुलो मेरो परिचय चाहिँ माई आइडेन्टिटी इज इन क्राइस्ट। कल्चर इत्यादि त छँदैछ। मलाई एकचोटि याद छ यो चाबेलमा, तपाईलाई कजना काठमाडौँको चाबेल भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ एउटा ठुलो स्कुल छ। त्यो स्कुलको नाम चाहिँ बाबा बोर्डिङ स्कुल है। बाबा बोर्डिङ स्कुल भनेपछि साई बाबाको एकदमै भक्त मान्नेहरू ठुलो एकदमै ठुलो स्कुल छ। त्यहाँ झन्डै 1000, 1200, 1500 विद्यार्थीहरू छन्। अनि एक समयमा एक वर्ष केही वर्ष अगाडि हो, त्यहाँको प्रिन्सिपलले मलाई इन्भाइट गरेर यो क्रिसमसको टाइम थियो डिसेम्बरतिर, अनि बोलाएर चाहिँ उहाँको विद्यार्थीहरू टन्नै विद्यार्थीहरू क्लास 9, 10, 11, 12 को विद्यार्थीहरूलाई उनीहरूको ठुलो हल रहेछ स्कुलमा। अनि त्यो राखेर लु तपाईले क्रिसमसको बेलामा, उहाँले म क्रिस्चियन भनेर थाहा छ, अनि क्रिसमसको बारेमा बताइदिनुहोस्, अनि क्रिस्चियनहरूले किन क्रिसमस सेलिब्रेट गर्छ,
अनि व्हाट डज क्रिसमस मिन, क्रिसमसको अर्थ के हो भनेर सोधेँ है। सुन्नु, जे होस् म गएँ बताउनु। अनि लास्टमा यसरी नै इन्टरेक्सनको टाइममा एउटा स्टुडेन्टले हात उठाएर तपाईँ क्रिस्चियन हुनुहुँदो रहेछ, तपाईँ नेपाली क्रिस्चियन, त नेपाली क्रिस्चियनको कल्चर के हो भनेर सोध्नुभयो क्या। आज क्वेसन इज नेपाली क्रिस्चियनको कल्चर के हो भनेर एउटा क्लास 12 को 12 पढ्ने विद्यार्थीले मलाई सोध्नुभयो। मजाको प्रश्न, तपाईको कल्चर के हो त? मैले पनि तपाईलाई दिदीबहिनीलाई सोध्नु भने व्हाट इज योर कल्चर? मैले त्यो बाबुले मलाई सोधेको कल्चर प्रश्नको उत्तर चाहिँ मैले भने आई एम अ नेपाली, म नेपाली हुँ, मेरो नाम थापा मगर, विवाह भएर काबो, म नेपाली हुँ, मेरो एथनिसिटी एउटा रेस एउटा जाति चाहिँ नेपाली जातिमा जन्मेको हुँ, तर म क्रिस्चियन हुँ, मेरो कल्चर इज द बाइबल कल्चर, मेरो कल्चर चाहिँ बाइबल। व्हाट इज बाइबल कल्चर भन्नु थाल्यो है। बाइबल कल्चर के हो भन्ने कुरा मैले भने म नेपाली नै, म खान्छु त्यही भात दाल तरकारी खान्छु, तिमीहरूले जे खान्छौ म त्यही खान्छु। क्रिस्चियन हुने बित्तिकै म पाउरोटी र ससेज र बर्गर मात्रै खाने होइन। कतिजनाको धारणा यो पनि हुन्छ, हामी त्यही खाना खान्छौँ, त्यही भात खान्छौँ, त्यही कुरा गर्छौँ, त्यही लुगा लाउँछौँ। तर मैले विश्वास गर्ने चाहिँ आई बिलिभ इन क्राइस्ट एन्ड आई बिलिभ बाइबल इज माई कल्चर। बाइबलको संस्कृति नै हाम्रो संस्कृति हो। मेरो परिचय चाहिँ मान्छेले देख्दाखेरि मलाई चिन्नु सकोस् कि म क्रिस्चियन हुँ भनेर। म त्यही साडी लाउँछु, त्यही लुगा लाउँछु होला है, तपाईहरूले त्यही भाषा बोल्छौँ, त्यही खाना खान्छौँ, तर मेरो कल्चर भन्दा पनि मेरो जीवन शैलीबाट चाहिँ प्रभु यीशु ख्रीष्टलाई झल्काउन सक्नुपर्ने। थ्याङ्क यू सो मच। आई होप द्याट इट गीता बहिनीको प्रश्नलाई मिट भयो कि भएन, बट द्याट्स माई आन्सर टु योर क्वेसन। हजुर दिदी, राम्रोसँग मैले उत्तर पाएँ, धेरै धन्यवाद दिदीलाई। थ्याङ्क यू। अरू कोही हुनुहुन्छ? यो कुरामा चाहिँ हामीले बुझ्नै पर्छ, किनभने नेपालमा चाहिँ धेरै हामीलाई विदेशी धर्म अपनायो क्रिस्चियन हुनेहरूलाई, अनि तिमीहरू विदेशी धर्म मान्छौ। अनि यतिसम्म कि तपाईँहरूले एकजना डक्टर के पो थियो उहाँको नाम, रोबर्ट कार्थक, एकजना डक्टर यो ज्ञानेश्वर चर्चको हुनुहुन्थ्यो, उहाँ अहिले बित्नुभयो। उहाँ चाहिँ यो टियुको त्रिभुवन विश्वविद्यालयको उहाँ प्रोफेसर पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ डक्टर रङ्गम है, डक्टर रङ्गम कतिजनाले नाम सुन्नुभएको होला ज्ञानेश्वर चर्चको। उहाँ यहाँ मलाई लाग्छ कमला पनि तपाईँ ज्ञानेश्वर चर्चको होइन त, तपाईँ डक्टर रङ्गमलाई चिन्नुहुन्छ नि, उहाँ बित्नुभयो। उहाँले भन्नुहुन्थ्यो, उहाँ जब नयाँ नयाँ अब उहाँ नेपालमा आएर यहाँ उहाँ त एउटा प्रोफेसर हुनुहुन्थ्यो, उहाँले पिएचडी गर्नुभएको एजुकेसनमा। अनि उहाँ चाहिँ टियुमा काम गर्नु हुँदाखेरि एक दिन उहाँ चाहिँ धेरै त्यो टियुको त्रिभुवन विश्वविद्यालयको एउटा स्टाफ पिकनिक भयो अरे है, पिकनिकमा जाने भनेर। अनि सबैले आफ्नो आफ्नो खाना ल्याउनु पर्छ, सबै प्रोफेसरहरूले त्यहाँको काम गर्ने कर्मचारीले आफ्नो आफ्नो खाना ल्याएर अनि हामी पिकनिक गर्न जाने भनेर। अनि उहाँलाई सोधे गरे, सर तपाईँ त क्रिस्चियन हो, तपाईँले त पाउरोटी ल्याउनुहुन्छ होला है, तपाईँले त जाम ल्याउनुहुन्छ होला है। अनि त्यो खालको उनीहरूको पनि विचारमा उहाँले त्यो के भन्छ, उनीहरूले साँच्चै नै सोधेको रहेछ। उनीहरूले त्यो बेलामा क्रिस्चियन हुने बित्तिकै तपाईँले अब दरबार सुरुवाल लाउँदैन, तपाईँले साडी लाउँदैन, तपाईँले भातै खाँदैन, तपाईँले विदेशीले जे खान्छ। अनि उहाँले भन्नुहुन्थ्यो, होइन म क्रिस्चियन हो बाबु, तर म तिमीहरूले जे खान्छ म त्यही खान्छु, तपाईँहरूले जे खानुहुन्छ म त्यही खान्छु भन्दा, ए हो र तपाईँहरू विदेशी धर्म मान्नुभएको होइन, विदेशीको खाना खाँदैन? होइन, खानाले लाउने कुराले मेरो कल्चरलाई होइन, मेरो कल्चर चाहिँ मेरो संस्कृति। मैले झुटा बोल्दिनँ, मैले बाइबलको कुरालाई अरूलाई हिंसा गर्दिनँ, अत्याचार गर्दिनँ। आज पनि मेरो कुरा स्कुलको ट्याक्सको कुरा आयो, हिजो मात्रै मेरो अडिटरले स्कुलको अडिटरले भने तपाईँले किन त्यति बेसी ट्याक्स तिर्नुहुन्छ, यो सरकारलाई नेपाल सरकारलाई जति ट्याक्स तिरे पनि पुग्दैन, तपाईँ किन यति पैसा फाल्नुहुन्छ भने। मैले एउटै कुरा मैले मेरो त्यो अडिटर चाहिँ क्रिस्चियन होइन, नेवारी हिन्दू हो। मैले एउटा मौका भने मेरो बाइबलले भने चाहिँ हामी असल नागरिक हुनुपर्छ, नागरिकले ट्याक्स तिर्नुपर्छ। अनि मैले दुईटा डकुमेन्ट बनाउँदिनँ, जतिको मैले घरबेटीलाई ट्याक्स पैसा तिर्छु त्यति नै म सरकारलाई तिर्छु।
खै म्याम यो त पैसा खेर गएको जस्तै लाग्यो भन्नुहुन्छ। अब उहाँको लागि त पैसा खेर गर्नु त त्यो मेरो कल्चर। माई कल्चर इज टु बी अनेस्ट। बिजनेस गरौँ असल सिद्धान्तमा, त्यो कुरा चाहिँ मेरो कल्चर हो। जस्ट सरी, आई क्यान गिभ लट अफ एक्जाम्पल्स। अरू कहीँ हुनुहुन्छ?